रिच ड्याड पुअर ड्याड। म तपाईलाई सम्पत्ति जम्मा गर्न कति सजिलो थियो भनेर भन्न सकौं भन्ने सोच्छु, तर सम्पत्ति कमाउन कहिल्यै पनि सजिलो भएन। त्यसैले मैले कसरी सुरु गरेँ भन्ने प्रश्नको जवाबमा म दिन प्रतिदिनको हिसाबले आफ्नो विचार प्रक्रियाद्वारा भन्न चाहन्छु। ठूलो कारोबार खोज्न साँच्चै नै सजिलो छ। म तपाईलाई यसको ग्यारेन्टी दिन सक्छु। यो मोटरसाइकल चलाउनु जस्तै सजिलो छ। थोरै अभ्यास गरे पुग्छ। तपाईलाई यस बारेमा थाहै हुँदैन। जब पैसाको कुरा आउँछ, तपाईले संकल्प गर्नुभयो भने थोरै समय हडबडाइसकेपछि आफै सम्हालिनुहुन्छ। जिन्दगीमा एकपल्ट आउने करोडौं डलर कारोबारलाई खोज्नको लागि हामीसँग फाइनान्शियल प्रतिभा हुनु जरुरी छ। हामी सबैभित्र एउटा पैसा कमाउने क्षमता हुन्छ भन्ने मलाई विश्वास छ। समस्या के छ भने पैसा कमाउने क्षमता लुकेको हुन्छ र त्यसलाई जगाउने आवश्यकता हुन्छ। यो क्षमता हामीभित्रै सुतिराखेको हुन्छ, किनभने हाम्रो संस्कृतिले हामीभित्र पैसाको मोह सबै कुकर्मको जड हो भन्ने संस्कार बसाइदिएको छ। यस संस्कृतिले हामीलाई व्यवसाय सिक्नको लागि त प्रोत्साहित गरेको छ, किनभने हामीले पैसाको लागि काम गर्न सकौं, तर पैसाद्वारा आफ्नो काम कसरी गराउने भन्ने चाहिँ सिकाइएको छैन। यसले हामीलाई आफ्नो लगानीको असफलताको बारेमा चिन्ता गर्न सिकाएको छ। जब हाम्रो कामका दिन समाप्त हुनेछन् अनि सरकार या हाम्रो कम्पनीले हाम्रो जिम्मेवारी सम्हाल्नेछन्, यसको लागि हाम्रो छोराछोरीले पैसा तिर्नु पर्ने छ, जो त्यही स्कुल सिस्टममा शिक्षित हुन्छन्। भन्न खोजेको सन्देश के हो भने कडा मेहनत गर, पैसा कमाऊ र यसलाई खर्च गर। साथै यदि हामीसँग पैसा कम भयो भने ऋण त सधैँ लिन सकिहाल्छौं। दुर्भाग्यवश पाश्चात्य समाजका 90% भन्दा धेरै मानिसले यस सिद्धान्तलाई अपनाउँछन्। यसको कारण हो जागिर खोज्न र पैसाको लागि काम गर्न सजिलो हुन्छ। यदि तपाईँ यस भिडमा हुनुहुन्न भने मैले तपाईभित्र भएको पैसा कमाउने क्षमतालाई जगाउनको लागि तलका 10 बुँदा बताउन सक्छु। मैले तपाईलाई मात्र त्यही कदम बताउँदैछु जसलाई मैले पार गरेको छु। यदि यी मध्ये केही पार गर्न चाहनुहुन्छ भने धेरै राम्रो हुन्छ। यदि तपाईँ यो बाटो हिड्न चाहनुहुन्छ भने तपाईले आफ्नै बाटो बनाउनुहोस्। तपाईको पैसा कमाउने क्षमता यति स्मार्ट हुन्छ, तपाईँ आफ्नै पैसा कमाउने सूची बनाउन सक्नुहुन्छ। जब म पेरुमा थिएँ, त्यसबेला सुनको उत्खनन गर्ने 45 वर्षीय मानिसलाई मैले सोधेँ, सुनको खानी भेट्टाइन्छ भन्ने तपाईलाई किन यति धेरै विश्वास छ? उसले जवाब दियो, सुन त हरेक ठाउँमा छ। धेरै जसो मानिसका आँखाले यसलाई देख्न सक्दैनन्। म यो कुरामा सहमत छु, यो सत्य हो। रियल इस्टेटमा म बाहिर गएर 4 या 5 वटा सम्भावनायुक्त कारोबार गर्न सक्छु, जबकि औसत मानिसहरू बाहिर गएर खाली हात फर्कन सक्छन्। जबकि हामीहरू एउटै इलाकामा जान्छौं, यसको कारण हो उनीहरूले आफूमा भएको पैसा कमाउने क्षमता विकसित गर्नको लागि समय दिएका छैनन्। मैले तपाईलाई तल 10 वटा कदम दिएको छु, जुन ईश्वरले दिएको शक्तिलाई विकसित गर्ने प्रक्रिया हो। यी यस्ता शक्ति हुन् जसको नियन्त्रण केवल तपाईले गर्न सक्नुहुन्छ। 1. मलाई यथार्थ भन्दा धेरै ठूलो कारण चाहियो, आत्माको शक्ति। तपाईले धेरै जसो मानिसलाई के उनीहरू धनी या आर्थिक रूपले स्वतन्त्र हुन चाहनुहुन्छ भनेर सोध्नुभयो भने उनीहरूको जवाब चाहन्छौं भन्ने हुन्छ। तर फेरि यथार्थले समातिहाल्छ। यो सडक धेरै लामो देखिन्छ र यसमा अनगिन्ती गल्ली पनि देखिन्छन् जसलाई पार गर्नुपर्ने हुन्छ। यसको तुलनामा तपाईँ पैसाको लागि काम गर्नुहोस्, बचेको पैसा आफ्नो ब्रोकरलाई दिनुहोस्। यो नै सजिलो, धेरै सजिलो लाग्छ। एकपटक एउटी युवा महिलासँग मेरो भेट भयो, जसले ओलम्पिक टिममा पौडिने सपना देखेकी थिइन्। यथार्थ के थियो भने उनले हरेक बिहान 4 बजे उठ्नु पर्थ्यो, किनभने स्कुल जानुभन्दा पहिले उनी 3 घण्टासम्म पौडिन सकुन्। शनिबार राति उनी आफ्ना साथीसँग पार्टीमा पनि जाँदिन थिइन्। उनले पनि अरू सरह पढाइ गरेर आफ्नो परीक्षाको परिणाममा पनि ध्यान दिनु पर्थ्यो। मैले उनीसँग सोधेँ, तिम्रो अति मानवीय महत्त्वाकांक्षा र बलिदानको पछाडि के कारण छ? त्यस बखत उनले भनिन्, म यो आफ्नो लागि र उनीहरूको लागि पनि गर्छु, जसलाई म प्रेम गर्छु। प्रेमले नै मलाई सधैँ बाधा र बलिदानको लागि तयार गर्छ। हामी के चाहन्छौं अनि हामी के चाहन्नौं भन्ने कुराको तालमेल पनि एउटा कारण या लक्ष्य हुन सक्छ। जब मानिसहरूले मसँग सोध्ने गर्छन् धनी हुने इच्छा गर्नुको पछाडि के कारण छ, त्यसो त यसमा गहिरो भावनात्मक इच्छा र अनिच्छाहरूको संयोग छ। म केही सूची प्रस्तुत गर्नेछु। पहिलो त आफ्नो अनिच्छाहरूको बारेमा, किनभने तिनकै कारण इच्छाहरू उत्पन्न हुन्छन्। म सम्पूर्ण जीवनभर जागिर गर्न चाहन्नथे। म मेरा आमा बुवाले चाहे जस्तो चाहन्नथे, अर्थात् जागिरको सुरक्षा र उपनगरमा एउटा घर।
म कर्मचारी मात्र भएर रहन चाहन्नथे। मलाई यस कुराबाट निकै घृणा लाग्थ्यो। मेरो बुवा आफ्नो क्यारियरमा यति व्यस्त हुनुहुन्थ्यो, उहाँ मेरो फुटबल म्याच हेर्न पनि आउन सक्नुहुन्नथ्यो। मेरो बुवाले जीवनभर कडा परिश्रम गरेर पनि सरकारले उहाँको मृत्यु पश्चात उहाँको कमाईको धेरै जसो भाग लिइहाल्थ्यो। मलाई यस कुरादेखि पनि घृणा लाग्थ्यो। आफ्ना सन्तानका लागि छोड्न पाउनु भएन। धनीहरूले यस्तो गर्दैनन्। उनीहरूले कडा परिश्रम गर्छन् र आफ्ना सन्तानका लागि प्रशस्त पैसा छोडेर जान्छन्। अब इच्छाहरूको प्रसङ्ग। म विश्वभरि घुम्न चाहन्छु, रोजे जस्तो जीवन जिउन चाहन्छु। म यो कुरा आफ्नो जवानीमै गर्न चाहन्छु। म केवल स्वतन्त्र हुन चाहन्छु। आफ्नो समय र जिन्दगी नियन्त्रण गर्न चाहन्छु। म पैसाले मेरो काम गरोस् भन्ने चाहन्छु। यी मेरा गहिरो इच्छाका भावनात्मक कारण हुन्। तपाईका कारण के हुन्? यदि यिनीहरू प्रचुर शक्तिशाली छैनन् भने बाटोमा अगाडि आउने यथार्थ तपाईका कारणमाथि सवार हुनेछन्। मैले धेरैपल्ट पैसा गुमाएको छु र फेरि सुरुवात गरेको छु, किनभने मेरा धेरै गहिरा भावनात्मक कारण थिए। त्यसो हुँदा म हरेक पटक उठेर ठिङ्ग उभिएको छु र अगाडि बढेको छु। म 40 वर्षको उमेरसम्ममा स्वतन्त्र हुन चाहन्थे, तर यसमा मलाई 7 वर्ष बढी लाग्यो। अन्त्यमा म 47 वर्षको उमेरमा स्वतन्त्र हुन सकेँ। यस बीचमा सिक्नको लागि धेरै अनुभव पनि पाएँ। जस्तो पहिले नै मैले भने, सायद मैले यो सजिलो थियो भन्न सक्थेँ, तर यो बिल्कुल सजिलो थिएन। यद्यपि यो कठिन पनि थिएन, तर बलियो कारण लक्ष्य बिनाको जिन्दगीमा हरेक चिज कठिन हुन्छ। यदि तपाईसँग कुनै बलियो कारण छैन भने अगाडि बढ्नुमा कुनै बुद्धिमानी छैन। यसमा धेरै नै मेहनत लाग्नेछ। 2. म प्रत्येक दिन विकल्प छनौट गर्छु। मानिस एउटा स्वतन्त्र देशमा बस्न चाहन्छ। हामीलाई छनौटको अधिकार चाहिन्छ। आर्थिक रूपबाट हाम्रो हातमा एउटा डलर भए पनि अवश्य आउँछ। यो हाम्रो हातमा हुन्छ। भविष्यमा धनी गरिब या मध्यम वर्गीय के बन्ने त्यसको छनौट पनि हाम्रै हातमा हुन्छ। हाम्रो खर्च गर्ने बानीले हामी के हो भन्ने बताउँछ। गरिब मानिसको खर्च गर्ने बानी पनि गरिब नै हुन्छ। बाल्यकालमा मलाई धेरै पटक मोनोपोली खेल्ने फाइदा मिल्यो। मलाई लगातार मोनोपोली खेल्न धेरै मन पर्थ्यो। कसैले पनि मलाई मोनोपोली बच्चाहरूको लागि नै हो भनेको थिएन। त्यसो हुँदा ठुलो भइसकेपछि पनि म यो गेम खेल्ने गर्थेँ। एउटा धनी बुवा पनि हुनुहुन्थ्यो जसले मलाई सम्पत्ति र दायित्व बीचको भिन्नता बताउनुहुन्थ्यो। अनि धेरै समय पहिले आफ्नो बाल्यकालमै मैले धनी बन्ने विकल्प छाने र केवल सम्पत्तिहरू, वास्तविक सम्पत्तिहरूलाई मात्र जम्मा गर्नुपर्छ भन्ने सिकेँ। मेरो सबैभन्दा राम्रो साथी माइकलाई सम्पत्तिवाला कोलम पुर्ख्यौली सम्पत्तिको रूपमा मिल्यो, तर उसले यसलाई टिकाइराख्न सिक्नु थियो। धेरै धनीहरूले आफ्नो सम्पत्तिलाई अर्को पिँढीमा पुग्दा गुमाउँछन्। यसको कारण सम्पत्तिको रेखदेख गर्नको लागि उनीहरूले कसैलाई प्रशिक्षण दिँदैनन्। धेरै जसो मानिस धनी नबन्ने विकल्प रोज्छन्। 90% मानिसको लागि धनी बन्नु धेरै झन्झटिलो काम हो। त्यसैले उनीहरूले यस्ता किसिमका भनाइलाई साक्षात्कार गर्छन् वा आफ्नो जीवनमा उतार्न थाल्छन्। पैसामा मेरो कुनै रुचि छैन, या म कहिल्यै धनी बन्न सक्दिनँ, अथवा म जवान नै छु, त्यसैले अहिले नै मैले कुनै चिन्ता गरिरहनु पर्दैन, वा मेरो श्रीमान वा मेरो श्रीमतीले आर्थिक कारोबार सम्हाल्छन् या सम्हाल्छिन्। यस्ता वाक्य बोल्दा 2 कुरा खोजिने छन्। एउटा तपाईको सर्वाधिक मूल्यवान सम्पत्ति समय र अर्को हो शिक्षा। आफूसँग पैसा छैन, यसले गर्दा सिक्न पाइन भने बहाना बनाउन सक्नुहुन्न, तर यसको विकल्प हामीले हरेक दिन चुन्छौँ। हामीले आफ्नो समय, आफ्नो शिक्षासँगै हरेक दिन के गर्छौँ भन्ने कुरा नै विकल्प रोज्ने शक्ति हो। हामी सबैसँग विकल्प छन्। मैले धनी बन्ने विकल्प हरेक दिन रोज्छु। सर्वप्रथम शिक्षामा खर्च वा लगानी गर्नुहोस्। वास्तवमा तपाईसँग जुन एकलौटी असल सम्पत्ति छ त्यो हो तपाईको दिमाग, जुन तपाईको सबैभन्दा शक्तिशाली यन्त्र हो। मैले विकल्पको शक्तिको बारेमा भनेको छु। ठुलो भइसकेपछि हामी मध्येमा हरेकसँग हामीले आफ्नो दिमागमा राख्छौँ भन्ने विकल्प उपस्थित हुन्छ। तपाईले पुरै दिन एमटिभी हेर्न या गल्फ म्यागजिन पढ्न सक्नुहुन्छ, सिरेमिक्सको क्लासमा जान सक्नुहुन्छ, या आर्थिक लगानीको योजना बारेको क्लासमा जान सक्नुहुन्छ। विकल्प तपाईले रोज्नुहुन्छ। धेरै जसो मानिसहरू निवेश किन्छन्, तर यो भन्दा पहिले निवेश बारे ज्ञान हासिल गर्न अलिकति पनि पैसा खर्च गर्दैनन्। मेरी एउटी धनी महिला साथी छिन्। हालसालै उनको घरमा चोरी भयो। उसको घरबाट चोरले टिभी र भिसिआर लिएर गयो। उनका पुस्तक भने जस्ताको तस्तै छोडेर गयो। हामी सबैसँग यस्तै किसिमका विकल्प हुन्छन्। एकपल्ट फेरि दोहोऱ्याइदिउँ,
90% मानिसले टिभी सेट किन्छन् र केवल 10% मानिस बिजनेसका पुस्तक या लगानी सम्बन्धी क्यासेट, चक्का वा सिडी किन्छन्। म के गर्छु? सेमिनारमा जान्छु। म यस्तो सेमिनार मन पराउँछु जुन कमसे कम 2 दिन लामो होस्, किनभने म विषयमा पूर्ण रूपले डुब्न चाहन्छु। सन् 1973 मा म टिभी हेरिरहेको थिएँ। त्यसवखत एउटा मान्छे मेरो घरमा आयो। ऊ 3 दिने सेमिनारको विज्ञापन गरिरहेको थियो। सेमिनारको विषय थियो कसरी पैसा नहुँदा पनि रियल इस्टेट किन्न सकिन्छ। मैले $385 खर्च गरेर त्यस सेमिनारको शिक्षा लिएँ, जुन मेरो लागि असरदार रह्यो। त्यसबाट मैले थोरैमा पनि $20 लाख कमाएँ होला। तर त्यो भन्दा पनि ठुलो कुरा यसबाट मैले जीवन पाएँ। अब मैले जिन्दगीभर काम गर्नुपर्ने छैन। त्यसको कारण हो त्यो एउटा सेमिनार। म हरेक वर्ष कमसे कम यस्ता 2 वटा सेमिनारमा जान्छु। म अडियो टेपको पनि प्रेमी हुँ, कारण मैले तिनलाई तत्कालै पछाडि पार्न सक्छु। एकपटक म पिटर लिन्चको टेप सुनिरहेको थिएँ, जसमा उनले केही यस्तो कुरा भने जसमा म पूर्ण रूपले असहमत थिएँ। हठी र आलोचनात्मक हुन छाडेर मैले रिवाइन्ड स्विच दबाइदिएँ र टेपमा भएको 5 मिनेटका टुक्रालाई कमसे कम 20 पल्ट सुने, सायद अझै धेरै पल्ट। तर अचानक मेरो दिमागलाई खुला राख्नाले उनले यो कुरा किन भनेका थिए भन्ने मैले बुझिहालेँ। यो जादु जस्तै थियो। मलाई आफ्नो समयको सबैभन्दा ठुलो लगानीकर्ताको दिमागको एउटा झ्याल खोलिसकेको छु जस्तो लाग्यो। उनको ज्ञान र अनुभवको विकास साथै संसाधनबाट मैले धेरै गहिरो अन्तर्दृष्टि पाएँ। यसको परिणाम के भयो भने मैले पनि आफ्नो पुरानो तरिकाले सोच्न सक्छु र मसँग त्यही समस्या वा स्थितिलाई हेर्ने पिटरको जस्तो तरिका पनि छेउमै हुन्छ। कुनै पनि समस्या वा प्रवृत्तिको विश्लेषण गर्न मसँग 2 किसिमका विचार हुन्छन्। कुनै पनि समस्या वा प्रवृत्ति विश्लेषणको एउटा अर्को तरिका जान्नु बहुमूल्य हुन्छ। आजकल म प्राय भन्ने गर्छु, पीटर लिन्च अथवा डोनाल्ड ट्रम्प, वारेन बफेट या जर्ज सोरोसले यसलाई कसरी गर्नेछन्। मसँग उनीहरूको बृहत मानसिक शक्तिसम्म पुग्ने त्यही एउटा बाटो छ। मैले उनीहरूले भनेका कुरालाई सुनौँ या लेखेका कुरा पढौँ। जिद्दीवाल या आलोचनात्मक मानिस प्राय कम आत्मसम्मानवाला हुने गर्छन्, जो जोखिम उठाउनबाट डराउँछन्। यदि तपाईले केही नयाँ कुरा सिक्नुहुन्छ भने आफूले सिकेको ज्ञानलाई पूर्ण रूपले बुझ्नको लागि केही गल्ती पनि गर्नुपर्ने हुन्छ। यदि तपाईले यहाँसम्म पढिसक्नु भएको छ भने एउटा कुरा निश्चित छ, तपाईँ जिद्दी स्वभावको हुनुहुन्न। जिद्दी मानिसहरूले पुस्तक कमै पढ्छन् या टेप कमै किन्छन्। उनीहरूलाई यसको के आवश्यकता छ र? उनीहरू त ब्रह्माण्डका केन्द्रबिन्दु हुन्। यस्ता धेरै नै बुद्धिमान व्यक्तिहरू हुन्छन् जसको सामु कुनै नयाँ विचार आउन साथ उनीहरू वाद विवाद गर्न सुरु गर्छन्। यदि त्यो नयाँ विचार उनीहरूको सोच्ने तरिका भन्दा भिन्न हुन्छ भने यस्तो अवस्थामा उनीहरूको तथाकथित बुद्धि उनीहरूको अर्धमितासँग मिलेर अज्ञान बन्छ। हामी सबैले धेरै स्मार्ट र उच्च शिक्षित यस्ता मानिसलाई देखेका छौँ जसको ब्यालेन्स सिटले एउटा अलग्गै दिशा देखाउँछ। उनीहरू नयाँ विचारहरूलाई आत्मसात गर्दै पुरानो विचारसँग मिलाएर अद्भुत संयोजन गर्न सक्छन्। बोल्नुभन्दा सुन्नु धेरै महत्त्वपूर्ण हो। यदि यो कुरा सत्य नभएको भए भगवानले हामीलाई 2 वटा कान र एउटा मुख दिँदैनथे होला। धेरैजसो मानिस आफ्नो मनले सोच्छन् र सुन्ने बेलामा नयाँ विचारहरू तथा सम्भावनालाई बुझ्ने कोसिस नै गर्दैनन्। प्रश्न सोध्न छाडेर उनीहरू बहस गर्न थाल्छन्। म आफ्नो सम्पत्तिको बारेमा दीर्घकालीन सोच राख्ने गर्छु। धेरैजसो चिट्टाको पछि दौडिने र क्यासिनोका जुवाडेहरूमा हुने जस्ता फटाफट धनी बन्ने मानसिकतामा म विश्वास गर्दिन। म सेयर किन्न सक्छु, सेयर बेच्न सक्छु, तर शिक्षाको बारेमा दूरगामी विचार राख्ने गर्छु। यदि तपाईँ हवाई जहाज उडाउन चाहनुहुन्छ भने पहिला त्यसलाई राम्ररी सिक्नको लागि सल्लाह दिन चाहन्छु। मानिसहरू स्टक या रियल इस्टेट खरिद गर्छन्, तर आफ्नो सबैभन्दा ठुलो पुँजीतिर लगानी गर्न नचाहने व्यक्तिहरूको दिमाग देखेर म स्तब्ध हुन पुग्छु। केवल 1-2 घर किन्दैमा तपाईँ रियल इस्टेटको दुनियाँमा विशेषज्ञ बन्नुहुन्न। 3. सावधानीपूर्वक आफ्नो साथी छनौट गर्नुहोस्। संगतको शक्ति। सबैभन्दा पहिला भन्न चाहन्छु, म आफ्नो साथी छनौट उनीहरूको सम्पत्ति हेरेर गर्दिन। मेरा त्यस्ता पनि साथीहरू छन्, उनीहरूले गरिबीमै बाँच्ने कसम खाएका छन्। यस्ता साथीहरू पनि छन् जसले वार्षिक करोडौं डलर कमाउँछन्। मूल कुरा भनेको म तिनीहरू सबैबाट सिक्छु, पुरै ध्यान दिएर उनीहरूबाट जान्ने प्रयास गर्छु। मैले धनी मानिस खोजेको छु, तर मेरो दृष्टि उनीहरूको सम्पत्तिमा नभई उनीहरूसँगको ज्ञानमा थियो। धेरै पल्ट धनी मानिस मेरो राम्रो साथी बने, जबकि धेरै पटक कुनै काम लागेन वा राम्रो बन्न साथीत्व जम्न सकेन।
तर म तपाईलाई यो बीचको एउटा अन्तर बताउन चाहन्छु। मैले पाएँ मेरा पैसावाल साथीहरू पैसाको बारेमा कुरा गर्छन्। यसको अर्थ उनीहरूले पैसाको बारेमा घमण्ड गर्छन् भन्ने होइन। उनीहरू यस विषयमा रुचि राख्छन्। त्यसो गर्दा म उनीहरूबाट सिक्छु र उनीहरू मबाट सिक्छन्। मेरा आर्थिक दलदलमा फँसेका साथीहरू पैसा, व्यवसाय या निवेशको बारेमा कुरा गर्न रुचाउँदैनन्। उनीहरूको दृष्टिमा यस्तो गर्नु मूर्खतापूर्ण या बेइमानी हुन्छ। त्यसैले मैले आफ्नो गरिब साथीहरूबाट के गर्नु हुँदैन भन्ने सिक्छु। मेरा कैयौं साथी छन् जसले आफ्नो छोटो जिन्दगीमा अर्बौं डलर कमाएका छन्। उनीहरूमध्ये तीनले एउटै अनुभव सुनाएका छन्। उनका गरिब साथी उनीहरूसँग उनीहरूले यस्तो प्रगति कसरी गरेका छन् भनेर सोध्न आएनन्, तर ती उनीहरूसँग दुई मध्ये एउटा चीजको बारेमा सहयोग माग्न आए। 1 ऋण, 2 जागिर। चेतावनी, गरिब या डराएका मानिसको कुरा नसुन्नुहोस्। मेरा धेरै गरिब साथी छन् जोसँग म प्रेम पनि गर्छु, तर उनीहरू डराएका कुखुरा हुन्। जब पैसाको कुरा उठ्छ, खास गरी लगानीको, उनीहरूको दृष्टिमा आकाश खस्नेवाला छ भन्ने भान हुन्छ। उनीहरूले जब तपाईँ सामु कुनै चीज किन सफल हुँदैन भनेर तर्कहरू राख्न सुरु गर्छन्, जब तपाईँ मानिसहरूले उनीहरूको निराशावादी विचारलाई आँखा चिम्लेर पत्याउँछन्, तब समस्या के हुन्छ भने उनीहरू पनि सानो कुखुरा बन्न पुग्छन्। जस्तो एउटा भनाइ पनि छ नि, उस्तै विचार या एकै विचार भएका मानिसमा सहमति हुन्छ। यदि तपाईँ CNN, BBC हेर्नुहुन्छ जसले यसलाई लगानी सम्बन्धी सूचना प्रसारण गर्ने सुनको खानी हो भन्छ, उनीहरूको समूहमा प्राय तथाकथित विशेषज्ञहरूको एक जमात हुन्छ। एउटा विशेषज्ञले यस्तो भन्ने छ, बजारमा लहर आउनेवाला छ। यदि तपाईँ स्मार्ट हुनुहुन्छ भने तपाईँले दुवै तर्फका कुरा सुन्नुहुनेछ। आफ्नो दिमागलाई खुल्ला राख्नुहोस्, किनभने दुवैको आफ्ना तर्क हुन्छन्। दुर्भाग्यवश बहुसंख्यक गरिब सानो कुखुराको कुरा सुन्छन्। मेरा धेरै घनिष्ठ साथी छन् जसले मलाई कुनै किनबेच या लगानीबाट रोक्नको लागि आफ्ना तर्क दिन्छन्। केही वर्ष पहिले मेरो साथीले आफ्नो पुँजीमा 6% ब्याज पाएकाले साह्रै रोमाञ्चित भएको कुरा मलाई बतायो। मैले उसलाई भने, मैले सरकारबाट 16% ब्याज कमाइरहेको छु। भोलिपल्ट उसले मलाई एउटा पत्र पठाउँदै मेरो पुँजी कसरी जोखिमपूर्ण छ भनेर बतायो। म वर्षौंदेखि 16% ब्याज कमाइरहेको छु र उसले अझै पनि 6% ब्याज नै लिइरहेको छ। म त यसो भन्छु, सम्पत्ति बनाउनमा सबैभन्दा कठिन भए तापनि तपाईँ आफूप्रति इमान्दार हुनुहोस्। भिडसँगै हिँड्ने इच्छा नराख्नुहोस्। बजारमा सामान्यतया प्राय भिड सबैभन्दा पछाडि आउँछ र यसकारण ठगिन्छ। यदि मुखपृष्ठमा कुनै ठुलो कारोबारको खबर छापिएको छ भने धेरैजसो मामिलामा त्यो धेरै ढिलो भइसकेको हुन्छ। कुनै नयाँ कारोबारको खोजी गर्नुहोस्। हामीले पौडिनेहरूलाई भने जस्तै सधैँ एउटा लहर आउँछ जो मानिसहरू हतार गर्छन् र कुनै लहरमा ढिलो पुग्छन्। उनीहरू प्राय धराशायी हुन पुग्छन्। चलाक लगानीकर्ताले बजारको समयलाई ध्यानमा राख्दैनन्। यदि एउटा लहर गइहाल्यो भने उनीहरू अर्को लहरको खोजी गर्छन् र आफूलाई तयारी हालतमा राखिराख्छन्। धेरै मानिसलाई यसो गर्न मुस्किल पर्छ, किनभने जुन कुरो लोकप्रिय हुँदैन त्यो कुरो स्वीकारेर किन्न उनीहरू डराउँछन्। भयभीत लगानीकर्ताहरू ती भेडा जस्तै हुन्छन् जो भिडको साथमै हिँड्छन्। अर्को कुरा, उनीहरूको लोभले उनीहरूलाई त्यसबेला भित्र ल्याउँछ जब बुद्धिमान लगानीकर्ताहरू नाफा कमाएर बाहिर गइसकेका हुन्छन्। बुद्धिमान लगानीकर्ताहरू त्यस समयमा सेयर खरिद गर्छन् जुन बेला यो लोकप्रिय हुँदैन। उनीहरूले खरिद गर्ने बेलामा नाफा कमाउने हो, न कि बेच्ने बेलामा भन्ने जानेका हुन्छन्। मैले भने जस्तै उनीहरूले बजारको समयलाई ध्यानमा राख्दैनन्, धैर्यपूर्वक प्रतीक्षा गर्छन्। कुनै पौडीवालाले जस्तै उनीहरूले पनि अर्को ठुलो लहरको लागि आफूलाई तयारी गरिराख्छन्। यो इनसाइडर ट्रेडिङ या आन्तरिक कारोबार हो। इनसाइडर ट्रेडिङ कानुनी र गैर कानुनी दुवै प्रकारको हुन्छ, तर जुनसुकै रूपले हेरे पनि यो इनसाइडर ट्रेडिङ नै हो। तपाईँ भित्रबाट कति दूरीमा हुनुहुन्छ फरक त्यति मात्र हो। आन्तरिक जानकारी भएका धनी साथी बनाइराख्नुको एउटा कारण यो पनि हो, पैसा यही बनाइन्छ। यो सूचनाको आधारमा बनाइन्छ। तपाईले आउँदो छालको बारेमा जान्नुहुन्छ, प्रवेश गर्नुहुन्छ र गिरावट भन्दा अगाडि नै निस्किहाल्नुहुन्छ। म यसलाई गैर कानुनी बाटोबाट गर्नुहोस् भनेर भन्दिन। यति मात्र भन्छु, तपाईलाई जति छिटो जानकारी प्राप्त हुन्छ त्यति नै न्यून जोखिमका साथ बढी लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू यसकै लागि हुन्छन्। यही नै फाइनान्शियल बुद्धि पनि हो। 4. कुनै फर्मुलाको विशेषज्ञ बन्नुहोस् र अर्को नयाँ फर्मुला सिकिहाल्नुहोस्।
चाँडै सिक्ने शक्ति। जस्तो पाउरोटी बनाउनको लागि प्रत्येक बेकरसँग एउटा फर्मुला हुन्छ, चाहे त्यो उसको दिमागमा नै किन नहोस्। यो कुरा पैसा बनाउने बारेमा पनि लागू हुन्छ। त्यसो हुँदा धनलाई प्राय डो पनि भनिन्छ। हामी मध्ये धेरैले एउटा भनाइ सुनेका छौँ, तपाईँ त्यस्तै हुनुहुन्छ जस्तो तपाईँले खानुहुन्छ। म यो भनाइलाई अर्को तरिकाले भन्न चाहन्छु, तपाईँ त्यस्तै बन्नुहुन्छ जस्तो पढ्नुहुन्छ। अर्को शब्दमा तपाईँ कस्तो पढ्नुहुन्छ र के सुन्नुहुन्छ भन्नेमा धेरै होसियार बन्नुहोस्, किनभने तपाईँको दिमाग अति धेरै शक्तिशाली छ। तपाईँ जुन चिजको बारेमा सिक्नुहुन्छ त्यही बन्नुहुन्छ। उदाहरणको लागि यदि कुकिङ सिक्नुभयो भने तपाईँ कुक बन्नुहुन्छ। यदि कुक बन्न चाहनुहुन्न भने तपाईँले अरू कुनै विषय पढ्नु पर्नेछ, जस्तो कि एउटा स्कुल टिचर। शिक्षण अध्ययन गरिसकेपछि तपाईँ प्राय शिक्षक बन्न सक्नुहुन्छ। एवं रीतिले सिलसिला निरन्तर अगाडि बढ्छ। आफ्नो अध्ययनको विषय सावधानीपूर्वक रोज्नुहोस्। जब पैसाको कुरा आउँछ, धेरैजसो मानिससँग त्यही एउटा मूलभूत फर्मुला हुन्छ जुन उनीहरूले स्कुलमा सिकेका थिए। त्यो फर्मुला हो पैसाको लागि काम गर। संसारमा सबैभन्दा लोकप्रिय फर्मुला यही हो, जसको कारणले हरेक दिन करोडौं मानिस बिहान उठ्छन्, काममा जान्छन्, पैसा कमाउँछन्, कर तिर्छन्, चेकबुकमा जम्मा गर्छन्, केही म्युचुअल फन्ड किन्छन् र फेरि काममा जान्छन्। यही उनीहरूका मूलभूत फर्मुला या उपाय हुन्। यदि तपाईँ आफूले गरिरहेको कामबाट थाकिसक्नु भएको छ वा चाहे जति कमाउन सकिरहनु भएको छैन भने तपाईँले आफ्नो पैसा बनाउने फर्मुलालाई बदलिहाल्नुपर्छ। धेरै समय पहिला जब म 26 वर्षको थिएँ, मैले सप्ताहन्तको एउटा कक्षामा भाग लिएँ जसको शीर्षक थियो कसरी रियल इस्टेट फोरक्लोजर्सलाई किन्ने। मैले एउटा फर्मुला सिकिहालेँ। अर्को कदम थियो आफूले सिकेको सिद्धान्तलाई वास्तविक जीवनमा प्रयोग गरेर हेर्नु। यहीँनेर धेरै जसो मानिस रोकिन्छन्। 3 वर्षसम्म जब मैले फोटोकपी मेसिनको लागि काम गरिरहेको थिएँ, आफ्नो खाली समयमा फोरक्लोजर्स किन्ने कलामा पारङ्गत हुन कोसिस गर्थेँ। मैले त्यो फर्मुलाबाट कैयौं डलर बनाएको छु, तर आजको समयमा यो धेरै ढिलो फर्मुला हो। फेरि पनि धेरै मानिसले यसको प्रयोग गरिरहेका छन्। एकपटक त्यस फर्मुलाको विशेषज्ञ भइसकेपछि मैले नयाँ फर्मुलाको खोजी गर्न थालेँ। धेरै जसो कक्षाबाट मैले नयाँ जानकारी सिधै तरिकाले पाइनँ, तर मैले सधैँ केही न केही अवश्य सिकेँ। मैले यस्ता धेरै कक्षामा भाग लिएको छु जुन केवल डेरिभेटिभ्स व्यापारीहरूको लागि आयोजित गरिएको थियो। वस्तुहरूको छनौट गर्ने व्यापारीहरूको लागि तथा अराजकतावादीहरूको लागि आयोजित कक्षाहरूमा पनि म गएको छु। म आफ्नो सीमाबाट पूर्ण रूपले बाहिर पुगिसकेको थिएँ। एक यस्तो कोठामा थिएँ जहाँ परमाणु भौतिकी र स्पेस साइन्सका विशेषज्ञको भिड थियो, तर मैले त्यहाँ धेरै कुरा सिकेँ, जसले गर्दा मेरो स्टक र रियल इस्टेट लगानी धेरै अर्थपूर्ण र फाइदाजनक बन्यो। धेरैजसो जुनियर र सामुदायिक कलेजमा आर्थिक लगानीको योजना या पारम्परिक लगानीलाई खरिद गर्ने तरिकाहरूको लागि कक्षा आयोजित गरिन्छ। सुरुवात गर्नको लागि यो धेरै उपयुक्त स्थान हो। त्यसैले म हमेशा एउटा तेज वा चुस्त फर्मुलाको खोजी गरिरहन्छु। यसकारण नियमित रूपले मैले एक दिनमा जति कमाउँछु त्यति कमाउन कैयौं मानिसलाई पुरै जिन्दगी लाग्न सक्छ। एउटा अर्को कुरा, आजको जस्तो तीव्र गतिले बदलिदो संसारमा तपाईले कति जान्नु भएको छ त्यो महत्त्वपूर्ण हुँदैन, किनभने प्राय आज तपाईले जति जान्नु भएको छ त्यो पुरानो साबित भइसकेको हुन्छ। तपाईले कति चाँडो सिक्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। यो कला अनमोल छ। गतिशील फर्मुला खोज्नमा यो धेरै भर पर्दछ। पैसाको लागि कडा परिश्रम गर्नु एउटा पुरानो फर्मुला हो जुन गुफा मानवको जमानामा उत्पन्न भएको थियो। 5. आफूलाई सबैभन्दा पहिला तलब दिनुहोस्। आफूमाथि अनुशासनको शक्ति हुनुपर्छ। यदि तपाईँ आफूमाथि नियन्त्रण गर्न सक्नुहुन्न भने धनी बन्ने कोसिस पनि नगर्नुहोस्। आफूमाथि नियन्त्रण गर्न जान्नको लागि तपाईँ कुनै धार्मिक संस्था या मरिन कर्प जस्तो ठाउँमा जाने गर्नुपर्छ। लगानी गर्नु, पैसा कमाउनु र त्यसलाई उडाइदिनुको मात्र कुनै अर्थ रहँदैन। आफू स्वयंलाई नियन्त्रण गर्नु नसक्नाले वा भनौँ आफू स्वयंमाथि अनुशासनको कमीले नै करोडौं डलरको चिट्टा जित्ने मानिसहरू चाँडै नै कंगाल भइहाल्छन्। यो स्वयंमाथि अनुशासनको कमी हो, जसले तलब बढ्ने बित्तिकै तत्काल बजार गएर नयाँ कार किनिहाल्छन् या विदेश यात्रामा निस्किहाल्छन्। 10 बुँदा मध्ये कुन चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण छ भन्न कठिन छ, तर तपाईमा पहिलेदेखि बानी परेको छैन भने सबै पाइला मध्येमा यस बुँदामा विशेषज्ञता प्राप्त गर्न कठिन छ।
म त यसो पनि भन्न चाहन्छु, स्वयंमाथि अनुशासनको कमी नै त्यो सबैभन्दा ठूलो कारण हो जसले मानिसहरूलाई 3 समुदायमा छुट्याउँछ: धनी, गरिब र मध्यम वर्ग। सोझो तरिकाले भन्ने हो भने जुन मानिसहरूमा आत्मसम्मान कम हुन्छ र जसले आर्थिक दबावहरूलाई सहन सक्दैनन्, उनीहरू कहिल्यै धनी बन्न सक्दैनन्। कहिल्यै सक्दैननको अर्थ हुन्छ जीवनभर सक्दैनन्। पहिले भने जस्तै मैले आफ्नो धनी बुवाबाट दुनियाँले हामीलाई यताउता धकेलिदिन्छ भन्ने शिक्षा सिकेको थिएँ। त्यसको कारण यो होइन कि सबै बलिया गुण्डा हुन्छन्, बरु उनीहरूमा आन्तरिक नियन्त्रण र अनुशासनको कमी हुन्छ। जुन मानिसहरूमा आन्तरिक सहनशक्तिको कमी हुन्छ, उनीहरू प्राय ती मानिसको शिकार हुन्छन् जसमा आत्मअनुशासन हुन्छ। म जब व्यावसायिक कक्षाहरूमा पढाउँछु, मानिसहरूलाई बारम्बार याद दिलाउने गर्छु, तपाईहरूले आफ्नो सामान वा सेवामा ध्यान केन्द्रित नगर्नुहोस्, बरु व्यवस्थापनको कलामा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो स्वयंको व्यवसाय सुरु गर्नको लागि 3 सर्वाधिक महत्त्वपूर्ण व्यवस्थापन दक्षताहरू छन्। 1. नगद प्रवाहको व्यवस्थापन। 2. मानिसहरूको व्यवस्थापन। 3. व्यक्तिगत समयको व्यवस्थापन। म भन्छु, यी 3 दक्षता केवल व्यवसाय सुरु गर्नेहरूको लागि मात्रै होइन, सबै कामका लागि आवश्यक छन्। यी तीनैले तपाईँको जीवनशैलीमा महत्त्वपूर्ण भूमिका निभाउँछन्, जस्तो कि व्यक्तिगत रूपमा, परिवारको सदस्यको रूपमा, व्यवसायमा, कुनै धार्मिक सङ्गठनमा, सहर या देशमा। यी सबै दक्षता आत्मअनुशासनको साधनबाट बढ्न जान्छन्। आफूलाई सबैभन्दा पहिला भुक्तान गर्नुहोस्, सिद्धान्तलाई हल्का रूपले नलिनुहोस्। जर्ज क्लासेनको पुस्तक द रिचेस्ट म्यान इन बेबिलोनमा सबैभन्दा पहिला आफूलाई भुक्तान गर्नुहोस् भन्ने वक्तव्य सर्वप्रथम आएको थियो। यो पुस्तक करोडौं प्रति बिक्री भएको थियो। हुन त करोडौं मानिसले यस अति उपयुक्त विचारलाई दोहोर्याउँछन्, तर निकै कम मानिसले यस विचारलाई पालना गर्छन्। मैले पहिले भने जस्तै आर्थिक साक्षरताले अङ्कहरूलाई पढ्ने योग्यता दिन्छ र अङ्कले तथ्य बताइदिन्छ। कुनै पनि मानिसको आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिट हेर्दा जुन मानिसले आफूलाई सबैभन्दा पहिले भुक्तान गर्नुहोस्को राग अलापिरहन्छन्, उनीहरूले वास्तवमा यसको पालना कति गर्दैछन् त भन्ने कुरा थाहा पाइहाल्छु। एउटा चित्र 1000 शब्दको बराबर हुन्छ। त्यसैले एकपल्ट हामीले फेरि यस्ता मानिसको फाइनान्सियल स्टेटमेन्टको तुलना गरौँ जसले आफूलाई सबैभन्दा पहिले भुक्तान गर्छन् र जसले यस्तो गर्दैनन्। ती मानिसहरू जसले आफूलाई सबैभन्दा पहिले भुक्तान गर्छन्। चित्रहरूको अध्ययन गर्नुहोस् र हेर्नुहोस्। के तपाईँ केही फरक छुट्याउन सक्नुहुन्छ? यसको लागि नगद प्रवाहको ज्ञान हुनु जरुरी छ, जसले तथ्यहरूको व्याख्या गर्छ। धेरै जसो मानिस अङ्क हेर्छन् र तथ्यलाई नदेखे झैँ गरिदिन्छन्। यदि तपाईँले केही हदसम्म भए पनि नगद प्रवाहको शक्तिलाई बुझ्न सक्नुभयो भने अर्को पृष्ठको चित्रमा कहाँ गडबडी छ भने तपाईँलाई चाँडै नै थाहा हुनेछ। त्यस्तै 90% मानिस किन जिन्दगीभर कडा परिश्रम गर्छन्, साथै उनीहरूलाई सोसल सेक्युरिटी जस्तो सरकारी सहयोगको आवश्यकता किन हुन्छ त्यो पनि थाहा हुन्छ। के तपाईँले यसलाई देख्न सक्नुहुन्छ? माथि दिएको चित्रले त्यस मानिसको कामलाई दर्शाउँछ जसले आफ्नो भुक्तान सबैभन्दा पहिले गर्छ। हरेक महिना आफ्नो मासिक खर्चको भुक्तान गर्नुभन्दा पहिले उनीहरूले आफ्नो सम्पत्तिको कोलममा पैसा हाल्छन्। हुन त करोडौं मानिसले जर्ज क्लासनको त्यो पुस्तक पढेका छन् र आफैलाई पहिला भुक्तान गरौँको सिद्धान्त बुझेका छन्, तर यथार्थमा उनीहरूले आफूलाई सबैभन्दा अन्तिममा भुक्तान गर्छन्। अब मैले तपाईहरूमध्ये ती मानिसहरूको चित्कार पुकार सुन्न सक्छु जसले आफ्नो बिलको भुक्तान सबैभन्दा पहिले गर्नुमा गम्भीरतापूर्वक विश्वास गर्छन्। मैले यो पनि सुन्ने गर्छु, सबै जिम्मेवार मानिसले आफ्नो बिल समयमै बुझाउँछन्। तपाईँ गैर जिम्मेवार हुनुहोस् र आफ्नो बिलको भुक्तानी नगर्नुहोस् भनेर म भन्दिनँ। म यति मात्र भन्छु, तपाईँले त्यही गर्नुहोस् जुन यो पुस्तकले तपाईँलाई सिकाउँछ। आफूलाई सबैभन्दा पहिले पैसा दिनुहोस्। माथि दिइएको चित्र यसै सिद्धान्तको सही लेखाङ्कन चित्र हो, जबकि तल दिइएको चित्र पूर्ण रूपले गलत छ। यस्तो मानिस जसले प्रत्येकलाई पहिले कर बुझाउँछ र अन्तिममा उसँग प्राय केही बच्दैन। मेरी श्रीमती र मसँग धेरै बुक किपर्स, एकाउन्टेन्ट्स र ब्याङ्कर्स छन्, जसलाई सुरुमा हाम्रो यस आफूलाई सबभन्दा पहिले पैसा दिनुहोस् सिद्धान्तले धेरै समस्यामा पार्यो। यसो हुनुको कारण हो सर्वसाधारणले चाहिँ आर्थिक व्यवसायीहरूले पनि सबैभन्दा अन्तिममा नै आफूलाई भुक्तानी गर्ने बानी पारेका हुन्छन्। उनीहरूले अरू सबैलाई भुक्तान गर्नुभन्दा पहिले नै भुक्तान गरिसकेका हुन्छन्। मेरो जीवनमा यस्ता महिना पनि आएका छन् जब कुनै कारणले मेरो नगद प्रवाह मेरो बिलहरूभन्दा निकै कम रहेको छ, तर पनि मैले आफूलाई नै सबैभन्दा पहिले पैसा दिएँ।
मेरा एकाउन्टेन्ट र बुक किपरहरू कराउन थाले। कर असुल गर्नेहरू तपाईको पछि लाग्ने छन्, तपाईलाई जेल पनि हाल्न सक्छन्, तपाईले आफ्नो क्रेडिट रेकर्ड बिगार्नु हुँदैछ, उनीहरूले बिजुली काटिदिनेछन्। यति भन्दा भन्दै पनि मैले सबैभन्दा पहिले आफैलाई पैसा राखेँ। तपाईँ सोध्नुहुन्छ किन? किनभने द रिचेस्ट म्यान इन बेबिलोन अर्थात् बेबिलोनको सबैभन्दा धनी मानिस नामक किताब यसैको बारेमा छ। आत्म अनुशासनको शक्ति र आन्तरिक सहनशक्तिको बारेमा। यसलाई बोलचालको भाषामा मृगौला पनि भन्छन्। जस्तो मेरो धनी बुवाले मेरो जागिरको पहिलो महिनामा मलाई भन्नुभएको थियो, दुनियाँका धेरै मानिस धम्कीहरू सहने गर्छन्। पैसा असुल्नेवाला आउँछन् र तपाईँ या पैसा तिर्नुहोस् नत्र, अनि तपाईँले उसलाई पैसा दिइहाल्नुहुन्छ र आफूलाई दिनुहुन्न। एउटा सेल्स क्लर्कले भन्छ, तपाईँले यसलाई आफ्नो चार्ज कार्डमा हालिदिनुहोस्। तपाईँलाई रियल इस्टेट एजेन्टले भन्छ, अगाडि बढ्दै जाऊ, घर खरिद गरेमा सरकारले तपाईँलाई करमा छुट दिन्छ। पुरै पुस्तक वास्तवमा यसकै बारेमा छ। तपाईँमा धाराको विपरीत जाने र धनी बन्ने मृगौला हुनु पर्यो, हुन सक्छ। तपाईँ कमजोर हुनुहुन्न, तर जब पैसाको कुरा आउँछ धेरै मानिसको हौसला खस्किन थाल्छ। तपाईँ गैर जिम्मेवारी बन्नुहोस् भनेर म भन्दिनँ। मेरो धेरै ऋण पनि छ, क्रेडिट कार्डको ऋण पनि छैन। यसको कारण हो म आफूलाई सबभन्दा पहिला पैसा दिन्छु। म आफ्नो आयलाई जति सक्दो कम गर्छु, किनभने म यो सरकारलाई दिन चाहन्न। त्यसैले तपाईहरूमध्ये जसले द सिक्रेट्स अफ द रिच नामक भिडियो हेर्नु भएको छ, उनीहरूलाई म भनिदिन्छु, मेरो आय नेवादा कर्पोरेसनको सहायताले मेरो सम्पत्तिको कोलमबाट आउँछ। यदि म पैसाको लागि काम गर्थेँ भने सरकारले यसलाई दिइहाल्थ्यो। हुन त मैले आफ्नो बिल चुक्ता सबैभन्दा अन्तिममा गर्छु, तर मसँग यति धेरै आर्थिक ज्ञान छ कि म कुनै पनि आर्थिक झमेलामा फस्दिनँ। म उपभोक्ता ऋण रुचाउँदिनँ। मसँग यति दायित्वहरू छन् जुन 99% मानिसभन्दा बढीको छ, तर उनीहरूको भुक्तान म गर्दिनँ, किनभने अरूले नै मेरो लेनदेन चुकाइदिन्छन्। उनीहरू मेरो भाडावाल कहलिन्छन्। त्यसो हुँदा आफूलाई पैसा दिनुको पहिलो नियम भनेको कहिल्यै ऋणमा नफस्नु हो। हुन त म आफ्नो बिलको भुक्तान सबैभन्दा अन्त्यमा गर्छु, तर म केवल केही महत्त्वहीन बिल मात्रै बचाएर राख्छु। दोस्रो कुरा, मसँग पैसा जति नै कम भएको बेलामा पनि मैले आफूलाई नै सबैभन्दा पहिले पैसा दिन्छु। म ऋण दिनेहरू र सरकारलाई कराउन दिन्छु। जब उनीहरू कठोर हुन्छ अनि मलाई राम्रो लाग्छ। किनभने यिनीहरूले ममाथि एउटा उपकार गरिरहेका हुन्छन्। उनीहरूले मलाई मैले कुनै उपाय लगाऊँ र धेरै पैसा कमाऊँ भन्नेतर्फ प्रेरित गरिरहेका हुन्छन्। त्यसैले मैले स्वयंलाई सबैभन्दा पहिले पैसा दिन्छु, त्यो पैसा लगानी गर्छु र ऋण दिनेहरूलाई कराउन दिन्छु। त्यसो त मैले प्राय उनीहरूलाई सही समयमा भुक्तान गरिदिन्छु। मेरी श्रीमती र मेरो साख धेरै राम्रो अवस्थामा छ। हामी दबावमा मात्र आउँदैनौँ र ऋण उतार्नको लागि आफ्नो बचतलाई प्रयोग गर्दैनौँ, न त त्यसको लागि स्टक नै बेच्छौँ। यसमा त्यति धेरै बुद्धिमानी छैन। त्यसो भए उत्तर यो हो। 1. यस्ता ठुला ऋणमा नअल्झिनुहोस् जसको भुक्तान तपाईँले गर्नुपर्ने होस्। आफ्नो खर्च सीमित गर्नुहोस्। आफ्नो सम्पत्ति सबैभन्दा पहिले बनाउनुहोस्, अनि मात्र ठुला घर या शानदार कार किन्नुहोस्। मुसा दौडमा फसिरहनु बुद्धिमानी होइन। 2. जब तपाईँसँग पैसा कम हुन्छ, दबावलाई बढ्न दिनुहोस् र आफ्नो बचत या लगानी खर्च नगर्नुहोस्। त्यस दबावलाई आफ्नो आर्थिक प्रतिभालाई प्रेरित गर्न प्रयोग गर्नुहोस्, किनभने तपाईँ धेरै पैसा कमाउन र आफ्नो बिलहरूको भुक्तान गर्न नयाँ तरिकाहरूको बारेमा सोच्न सक्नुहोस्। यसबाट धेरै पैसा कमाउने तपाईँको योग्यता पनि बढ्नेछ र तपाईँको आर्थिक वृद्धि पनि धेरै विकसित हुनेछ। म धेरैपल्ट आर्थिक भट्टीमा सेकिएको छु। मैले आफ्नो दिमागको प्रयोग गरेर धेरै आम्दानी प्राप्त गरेको छु। मेरो सम्पत्तिको कोलममा कुनै हानि नपुगोस् भन्ने ध्यान राखेको छु। मेरो बुक किपर कराउन थाल्यो, बचाउनको लागि लुकिहाल्यो, तर म त्यस किसिमको सिपाही थिएँ जो किल्ला रक्षाको लागि लडिरहेको थियो। गरिबहरूको बानी पनि गरिब हुन्छ। एउटा आम रूपमा खराब बानी छ बचतबाट पैसा झिक्नु। बचतलाई धेरै पैसा कमाउनको लागि प्रयोग गरिन्छ भन्ने धनीहरूले जान्दछन्। उनीहरूले बचतलाई बिल भुक्तानीको लागि प्रयोग गर्दैनन्। मलाई थाहा छ यो कठोर देखिन्छ, तर जस्तो मैले भने, यदि तपाईँ भित्रबाट कठोर हुनुहुन्न भने दुनियाँले तपाईँलाई यताबाट उता धकेल्नेछ। यदि तपाईँले आर्थिक दबाव मन पराउनुहुन्न भने एउटा यस्तो फर्मुला खोज्नुहोस् जुन तपाईँको लागि पुल साबित होस्। एउटा राम्रो फर्मुला यस्तो हुनेछ, खर्च कम गरियोस्, पैसालाई ब्याङ्कमा राखियोस्।
धेरै आयकर बुझाइयोस्, सुरक्षित म्युचुअल फन्ड किनियोस् अनि औसत बनिरहने कसम खाइयोस्, तर यसले आफूलाई सबैभन्दा पहिले भुक्तान गर्नुहोस्को सिद्धान्तको उल्लङ्घन गर्छ। यस नियमले आत्मबलिदान या आर्थिक सन्यासलाई प्रोत्साहित गर्दैन। आफूलाई सबैभन्दा पहिले पैसा दिइसकेपछि भोकै मर भन्ने यसको आशय होइन। जिन्दगी मोजमस्तीको लागि हो। यदि आफ्नो आर्थिक प्रतिभालाई जागृत गर्न सक्नुभयो भने तपाईसँग जीवनका सबै सुख हुन सक्छन्। तपाईँ धनी बन्न सक्नुहुन्छ, तपाईँले बिल बुझाउन सक्नुहुन्छ, त्यस्तै यस प्रक्रियामा राम्रो जीवन पनि जिउन सक्नुहुन्छ। यसलाई नै आर्थिक वृद्धि भनिन्छ पनि। 6. आफ्नो दलाललाई राम्रो पैसा दिनुहोस्। म प्राय देख्ने गर्छु मानिसहरू आफ्नो घरको अगाडि एउटा बोर्ड झुन्ड्याइदिन्छन् जसमा लेखेको हुन्छ घर बिक्रीमा छ। त्यस्तै कहिलेकाहीँ म टिभीमा देख्छु कयौँ मानिस डिस्काउन्ट ब्रोकर्स भएको दाबी गर्छन्। मेरो धनी बुवाले मलाई यसको उल्टो सिकाउनु भएको छ। व्यवसायलाई राम्रो भुक्तान गर्नमा उहाँ विश्वास गर्नुहुन्थ्यो। मैले पनि त्यही सिद्धान्तलाई अपनाएको छु। आज मसँग महँगा वकिल, एकाउन्टेन्ट्स, रियल इस्टेट ब्रोकर्स र सेयर दलाल छन्। किनभने यदि मेरो साँच्चीकै सोचाइ मुताबिक साथै मानिसहरू व्यावसायिक हुनु भने उनीहरूको सेवाबाट तपाईँले पैसा पाउनुपर्छ अनि उनीहरूले जति धेरै पैसा कमाउँछन् तपाईँले पनि त्यति नै धेरै पैसा कमाउनु हुनेछ। हामी सूचनाको युगमा छौँ। सूचना अति नै मूल्यमान छ। एउटा राम्रो ब्रोकरले सूचना त दिन्छ नै, तपाईँलाई प्रशिक्षित गर्नको लागि समय पनि दिन्छ। मसँग धेरै ब्रोकर छन् जो मेरो लागि काम गर्न इच्छुक छन्। केहीले मलाई त्यस बेला सिकाएका थिए जुन बेला मसँग निकै कम पैसा थियो या पैसा बिल्कुलै थिएन। म आजसम्म पनि उनीहरूको साथमा छु। मैले ब्रोकरलाई दिने पैसा उसले उपलब्ध गराएको सूचनाबाट कमाएको धनको तुलनामा धेरै सानो भाग हुन्छ। मेरो रियल इस्टेट ब्रोकर या स्टक ब्रोकरले धेरै पैसा कमाएको म रुचाउँछु। यसको मतलब हुन्छ मैले पनि धेरै नै पैसा कमाएको छु। एउटा राम्रो ब्रोकरले मलाई पैसा कमाउने जानकारी दिनुको साथै मेरो समय पनि बचाउँछ। जस्तो कि त्यस समयमा मैले जब खाली जमिनको टुक्रा $9,000 किने, तत्काल यसलाई $25,000 बेचिदिएँ किनभने मैले आफ्नो लागि चाँडै नै कार किन्न सकौँ। उनीहरू हरेक दिन त्यहाँ हुन्छन्, त्यसैले मेरो त्यहाँ कुनै आवश्यकता हुँदैन। म यसको सट्टामा गल्फ खेल्न सक्छु। यसबाहेक जुन मानिसहरू स्वयं आफ्नो घर बेच्छन् उनीहरूको लागि आफ्नो समयको कुनै खास मूल्य हुँदैन। मैले केही पैसा बचाउने चक्करमा आफ्नो समय किन बर्बाद गरौँ, जबकि यस समयलाई मैले धेरै पैसा कमाउने या आफ्ना अन्तरङ्ग मित्र र आत्मीयजनहरूको साथमा बिताउनमा प्रयोग गर्न सक्छु। मलाई अचम्म लाग्छ, अति गरिब र मध्यम वर्गीय मानिसले समेत रेस्टुरेन्टमा खराब सर्भिस हुँदाहुँदै पनि 15% देखि 20% टिप्स दिन्छन्, तर ब्रोकरहरूलाई 3 देखि 7% दिन अनेकन गुनासो गर्छन्। उनीहरूले खर्चवाला कोलमका मानिसलाई टिप्स दिन्छन् र सम्पत्तिवाला कोलमका मानिसलाई टिप्स दिनमा सङ्कोच मान्छन्। यो आर्थिक समझदारी होइन। सबै ब्रोकर एकै किसिमका हुँदैनन्। दुर्भाग्यवश धेरै जसो ब्रोकर सेल्सम्यान हुन्छन्। म त यसो भन्छु, रियल इस्टेटका सेल्सम्यान धेरै खराब हुन्छन्। उनीहरूले बेच्छन् तर उनीहरू आफैसँग एकदमै कम या बिल्कुलै रियल इस्टेट हुँदैन। घर बेच्ने ब्रोकर र लगानी बेच्ने ब्रोकरमा धेरै ठुलो फरक हुन्छ। यो कुरा स्टक, बोन्ड, म्युचुअल फन्ड र बिमा ब्रोकरको बारेमा पनि लागू हुन्छ, जो आफूलाई आर्थिक लगानीका योजनाकार भन्छन्। परिकथामा जस्तै तपाईँले एउटा राजकुमार खोज्नको लागि धेरै भ्यागुतालाई किस गर्नुहुन्छ। पुरानो उखानलाई याद गर्नुहोस्, यदि तपाईँलाई इन्साइक्लोपिडियाको आवश्यकता छ भने इन्साइक्लोपिडिया बेच्नेहरूलाई नसोध्नुहोस्। जब मैले कुनै व्यवसायको अन्तर्वार्ता लिन्छु, सबैभन्दा पहिला उसँग कति व्यक्तिगत प्रोपर्टी या स्टक छ, उसले कति प्रतिशत कर बुझाइरहेको छ भन्ने जानकारी लिन्छु। म आफ्नो कर अटर्नी र एकाउन्टेन्टको बारेमा पनि यही गर्छु। मेरी एउटी एकाउन्टेन्ट साथी छिन् जसले आफ्नो कामसँग मात्र चासो राख्छिन्। उनको पेसा हुनलाई त एकाउन्टेन्ट हो, तर उनको काम रियल इस्टेट हो। मेरो एउटा एकाउन्टेन्ट थियो जो एउटा सानो व्यापारमा एकाउन्टेन्ट थियो, तर उसँग रियल इस्टेटको जानकारी थिएन। मैले एकाउन्टेन्टलाई बदलिदिएँ किनभने हामीले एउटै बिजनेसलाई प्रेम गर्दैनथ्यौँ। यस्तो ब्रोकर खोज्नुहोस् जसले तपाईँको सर्वश्रेष्ठ हितलाई ध्यान राखोस्। धेरै ब्रोकरले तपाईँलाई शिक्षित पार्नको लागि समय निकाल्नेछन् र ती तपाईँबाट खोजिएका उत्तम सम्पत्ति साबित हुन सक्छन्। मात्र उदार बन्नुहोस्।
तब उनीहरू पनि तपाईप्रति उदार बन्नेछन्। यदि तपाईँ सधैँ उनीहरूको कमिसन कटौती गर्ने बारेमा नै सोचिरहनुहुन्छ भने उनीहरू पनि तपाईँको छेउछाउमा किन बस्न रुचाउलान्? यो विशुद्ध र सजिलो तर्क हो। जस्तो मैले पहिला भनेको थिएँ, आर्थिक व्यवस्थापनको दक्षताहरूमध्ये एउटा मानिसहरूको म्यानेजमेन्ट हो। धेरैजसो मानिस आफूभन्दा कम स्मार्ट र आफ्नो अधीनस्थहरूलाई मात्र म्यानेज गर्न सक्छन्। धेरै दोस्रो दर्जाका म्यानेजर सधैँ दोस्रो दर्जाको म्यानेजर नै बनिरहनेछन्। उनीहरूलाई कहिल्यै पनि बढुवा मिल्ने छैन, किनभने उनीहरूलाई यति मात्र थाहा हुन्छ आफूभन्दा तल्लो तहका मानिसलाई कसरी काम गराउन सकिन्छ। कुनै टेक्निकल क्षेत्रमा आफूभन्दा श्रेष्ठ र धेरै स्मार्ट व्यक्तिहरूलाई व्यवस्थापन गर्नु र उनीहरूलाई राम्रो पैसा दिनु नै वास्तविक दक्षता हो। त्यसैले कम्पनीहरूमा बोर्ड अफ डाइरेक्टर्स हुन्छ, तपाईसँग पनि हुनुपर्छ र यो आर्थिक बुद्धिमानी हो। 7. इन्डियन दाता बन्नुहोस्। यो केही नदिएर वा सित्तैमा पाउने शक्ति हो। जब अमेरिकामा गोरा मानिसहरू गए उनीहरूलाई अमेरिकी इन्डियन्सका सांस्कृतिक परम्पराको झट्का लाग्यो। उदाहरणको लागि, यदि कुनै गोरालाई रुगा लागेमा इन्डियनले उसलाई कम्बल दिन्थे। श्वेत प्रवासीहरूले यसलाई उपहार सम्झन्थे। जब इन्डियनले कम्बल फिर्ता माग्थ्यो तब उनीहरूलाई धेरै दुःख लाग्थ्यो। श्वेत प्रवासीले कम्बल फिर्ता गर्न नचाहेको थाहा पाएपछि इन्डियन्सहरूलाई पनि नराम्रो लाग्थ्यो। यसरी इन्डियन दाता वाक्यांश उत्पन्न भयो, एउटा सानो सांस्कृतिक अबुझको कारणले। सम्पत्तिको कोलमको दुनियाँमा इन्डियन दाता बन्नु सम्पत्तिको लागि धेरै जरुरी छ। परिष्कृत निवेशकको पहिलो प्रश्न, मेरो पैसा मैले कति चाँडो फिर्ता पाउन सक्छु? उनीहरूले सित्तैमा आफूलाई के प्राप्ति भइरहेको छ त्यो पनि जान्न चाहन्छन्। त्यसकारण लगानीमा फिर्ताको यति धेरै महत्त्व छ। उदाहरणको लागि, मैले एउटा सानो रियल इस्टेट पाएँ जुन मेरो घरबाट अलि टाढा थियो। ब्याङ्कले $60,000 मागेको थियो र मैले $50,000 तिर्ने बताएँ। त्यसलाई उनीहरूले स्वीकार गरे किनभने बोलाइको बेलै $50,000 को चेक पनि देखाएको थिए। म गम्भीर छु भन्ने कुरा उनीहरूले महसुस गरे। त्यो घर किन्दा धेरै जसोले मलाई भने, के तपाईँले आफ्नो धेरै पैसा फसाइरहनु भएको त छैन? यसको जवाबमा भन्दै, बिल्कुलै फसाएको छैन। मेरो निवेश कम्पनीले यसलाई जाडोयाममा भ्याकेसन रेन्टलको रूपमा प्रयोग गर्छ, जबकि प्रवासीहरू एरिजोनाबाट आउँछन् र यसलाई 4 महिनाको लागि $2500 मा भाडामा लिन्छन्। बाँकी 8 महिनाको लागि यसको भाडा केवल $1000 हुन्छ। मेरो पैसा लगभग 3 वर्षभित्र फिर्ता आइसकेको हुन्छ। अब म यो सम्पत्तिको मालिक भएको छु जसले हरेक महिना मेरो आम्दानी बढाइरहन्छ। स्टकको बारेमा पनि म यस्तै गर्छु। प्राय मेरा ब्रोकर्सले मलाई कुन कम्पनीको स्टकमा धेरै पैसा लगाऊं किनभने उनीहरूको विचारमा त्यो कम्पनीले कुनै नयाँ कदम चाल्दैछ भनेर सल्लाह दिन्छ। उनीहरूको रायमा उनीहरूको सेयरमा धेरै तीव्रता आउनेछ, जस्तो कि कुनै नयाँ सामान बजारमा ल्याइनेवाला छ। मैले आफ्नो पैसालाई 1 हप्तादेखि 1 महिनासम्म लगाइराख्छु। जब सेयरको मूल्य बढ्छ मैले आफ्नो मूलधनलाई निकालिहाल्छु र बजारको घटबढबाट निश्चित हुने गर्छु किनभने मेरो मूलधन फिर्ता भइसक्यो। अर्को सम्पत्तिको लागि काम गर्न तयार छ। यसरी मेरो पैसा जान्छ र पुनः बाहिर आइहाल्छ। त्यसपछि म यस्तो सम्पत्तिको मालिक बन्छु जुन एक प्रकारले सित्तैमा भाग परेको हुन्छ। यो पनि साँचो हो, मैले धेरैपल्ट पैसा गुमाएको छु, तर म त्यति नै पैसाले खेल खेल्छु जति नोक्सान मैले सहन सक्छु। म अर्को कुरा पनि भन्छु, औसत 10 लगानी मध्ये मलाई 2 या 3 मा धेरै फाइदा हुन्छ। त्यस्तै 5 या 6 मा सावा हुन्छन्। 2 या 3 मा घाटा पनि खान्छु, तर मैले आफ्नो नोक्सानलाई त्यति नै पैसासम्म सीमित गर्छु जति त्यस बेला मसँग हुन्छ। जुन मानिसहरू जोखिमलाई घृणा गर्छन् उनीहरूले आफ्नो पैसालाई ब्याङ्कमा राखिदिन्छन् र दीर्घकालीन रूपमा उनीहरूको बचत केही नहुनुभन्दा राम्रो हुन्छ। तर तपाईँले आफ्नो पैसा फिर्ता निकाल्न धेरै नै लामो समय लाग्छ। धेरै जसो मामिलामा त तपाईँले यसको साथमा केही पनि सित्तैमा पाउनुहुन्न। पहिला पहिला त उनीहरूले टोस्टर दिने गर्थे, तर हिजो आज यस्तो पाइँदैन। मेरो हरेक लगानीमा एउटा न एउटा चिज त सित्तैमा हुनै पर्छ। एउटा सानो रियल इस्टेट, एउटा मिनी स्टोरेज, खाली जमिनको टुक्रा, घर, स्टक, सेयर वा अफिस बिल्डिङ। साथै जोखिम पनि सीमित हुनुपर्छ। यस विषयमा यति धेरै पुस्तकहरू लेखिएका छन्, त्यसकारण म त्यतापट्टि जान चाहन्न। म्याकडोनाल्डको प्रसिद्ध रे क्रग ह्यामबर्गर फ्रेन्चाइजी यसकारण बेच्दैनथे किनभने उनलाई ह्यामबर्गर प्रति माया थियो, बरु त्यसकारण बेच्थे उनलाई फ्रेन्चाइजीको साथमा आउनेवाला रियल इस्टेट सित्तैमा मिल्थ्यो। त्यसैले बुद्धिमान लगानीकर्ताहरूले ब्याजको दरभन्दा धेरै चिजको ध्यान राख्नुपर्छ।
तपाईको पैसा फिर्ता भइसकेपछि तपाईसँग के सम्पत्ति आउँछ यो पनि महत्त्वपूर्ण छ। यही नै आर्थिक समझदारी हो। 8. सम्पत्तिले विलासिताका चीजहरू किनिन्छ। मेरो एउटा साथीको छोरा धेरै खर्चालु थियो। यस्तो लाग्थ्यो उसको खल्तीमा पाल परेको छ। 16 वर्षको कम उमेरमै स्वाभाविक रूपले उसलाई कार चाहिएको थियो। सबै साथीका आमा बुवाले आफ्ना छोराछोरीको लागि कार किनिदिएका छन् भन्ने उसको बहानापूर्ण तर्क थियो। यो केटोले आफ्नो बचत पैसा निकालेर नगदमा कार किन्न चाहन्थ्यो। यस अवस्थामा उसको बुवाले मसँग सल्लाह मागे। यस विषयमा तपाईँ के भन्नुहुन्छ? मैले उसको कुरा मानौँ या अरूले जस्तै उसलाई कार किनिदिउँ? जवाबमा मैले भने, केही समयको लागि त ठिकै छ, तर लामो समयको लागि तपाईँले उसलाई के सिकाउन सक्नुहुन्छ? के तपाईँले आफ्नो छोराको इच्छापूर्तिबाट उसलाई केही सिक्नको लागि प्रेरित गर्न सक्नुहुन्छ? अचानक उनको मुहार चम्कियो र तुरुन्तै घरतिर हिँडिहाले। 2 महिनापछि उनको र मेरो फेरि भेट भयो। मैले सोधेँ, के तपाईँको छोराले नयाँ कार पायो त? उसले पाएन। म घर गएँ र उसलाई कारको लागि $3000 दिएँ। मैले उसलाई भने, तिमीले आफ्नो कलेजको पैसा नचलाई मेरो पैसाको उपयोग गर। मैले भने, यही त तपाईँको उदारता हो, होइन? त्यस पैसासँग एउटा शर्त पनि जोडिएको छ। मैले तपाईँको सल्लाह माने र उसले कार किन्ने प्रबल इच्छाको साथ सिक्नुपर्ने शर्त पनि राखेको छु। शर्त के हो? मैले सोधेँ। पहिले त हामीले तपाईँको नगद प्रवाह गेमको सहारा लियौँ। हामीले यसलाई खेल्दै पैसाको समझदारीपूर्वक प्रयोगको बारेमा लामो विचार विमर्श गर्यौँ। त्यसपछि मैले उसलाई वाल स्ट्रिट जर्नलको सदस्यता पनि दिलाइदिएँ। स्टक मार्केट सम्बन्धी केही पुस्तक पनि दिलाएँ। त्यसो भए समस्या कहाँ थियो? मैले उसलाई भने, $3000 उसको हो, तर उसले यसबाट सधैँ कार किन्न सक्दैन। उसले यसबाट स्टक किन्ने र बेच्ने गर्न सक्छ। आफ्नै ब्रोकर खोज्न सक्छ। एकपल्ट उसले यो $3000 लाई $6000 बनाउन सक्छ भने मात्र आफ्नो कार किन्न सक्छ। बाँकी $3000 उसको कलेजको फन्डमा जानेछ। मैले सोधेँ, यसको परिणाम कस्तो निस्क्यो? उस सुरुमा त भाग्यमा नै निस्क्यो, तर केही दिनपछि उसले आफ्नो नाफाको सारा रकम गुमाइदियो अनि उसले साँच्चीकै रुचि लिन थाल्यो। आज चाहे ऊ $2000 को घाटामा होस्, तर उसको रुचि धेरै बढेको छ। उसले मैले किनेर दिएका सबै पुस्तक पढिरहेको छ र अरू धेरै पुस्तक खोजीको लागि पुस्तकालय पनि गएको थियो। उसले रुचिका साथ वाल स्ट्रिट जर्नल पढ्छ, सूचकाङ्कहरूमा नजर राख्छ र एमटिभीको सट्टामा CNB हेर्छ। उसँग मात्र $1000 बचेको थियो, तर उसको रुचि र ज्ञानले आकाश छोइरहेको छ। उसलाई थाहा छ यदि उसले यो पैसालाई गुमाएमा फेरि उसले 2 वर्षसम्म आफ्नै खुट्टामा उभिएर अगाडि बढ्नु पर्नेछ। तर उसलाई त्यसको कुनै खास चिन्ता छैन। अब उसलाई कार प्राप्त गर्नुमा कुनै रुचि छैन, किनभने उसलाई धेरै आनन्द मिल्ने एउटा खेल मिलेको छ। यदि उसले सबै पैसा हार्यो भने के हुन्छ? मैले सोधेँ। जब हार्छ तब हेरौँला। म त उसले अहिले नै सबै पैसा गुमाओस् भन्ने चाहन्छु। हाम्रो उमेरमा पुगेर सबै पैसा हार्नुभन्दा अहिले हार्नु धेरै राम्रो हुन्छ। यसो भयो भने उसको शिक्षामा खर्च गरेको यो सर्वश्रेष्ठ $3000 भनेर मैले जान्नेछु, जुन उसले अहिले सिकिरहेको छ। त्यो जिन्दगीभर उसका लागि काम लाग्नेछ र उसले पैसाको शक्तिको सम्मान गर्न पनि सिकेको छ। मलाई लाग्छ अब उसको खल्तीको पाल बन्द भइसकेको छ। जस्तो मैले स्वयंलाई सबैभन्दा पहिले पैसा दिनुहोस् वाला खण्डमा भनेको थिएँ, यदि कुनै मानिसले आत्मअनुशासनको शक्ति प्राप्त गर्न सक्दैन भने उसले कहिल्यै पनि धनी बन्ने कोसिस नगर्नु नै राम्रो हुनेछ। सैद्धान्तिक हिसाबले सम्पत्तिको कोलमबाट नगद प्रवाह विकसित गर्ने प्रक्रिया सजिलो देखिन्छ, तर यसमा पैसालाई दिशा दिने मानसिक शक्तिको जुन आवश्यकता हुन्छ कठिनपूर्ण लाग्छ। बाहिरी आकर्षण र प्रलोभनहरूको कारण आजको खरिददारी दुनियाँमा पैसालाई उडाइदिन धेरै सजिलो हुन गएको छ। कमजोर मानसिक शक्तिको कारणले नै त्यो पैसा सबैभन्दा कम प्रतिरोधको बाटोबाट बग्छ। यही नै गरिबी र आर्थिक सङ्घर्षको कारण हो। मैले आर्थिक ज्ञानको यही सूचकाङ्कहरूको उदाहरण यसकारण दिएँ किनभने पैसाबाट धेरै पैसा कमाउने योग्यतालाई जान्न सकियोस्। यदि हामीले 100 मानिसलाई वर्षको सुरुमा $10,000 दियौँ भने वर्षको अन्त्यमा त्यसको परिणाम कस्तो हुन्छ? 80 जनासँग केही पनि बस्ने छैन। वास्तवमा कैयौँ त धेरै ऋणमा थिचिएका होलान्, किनभने उनीहरूले नयाँ कार, फ्रिज, टिभी, VCR या छुट्टी मनाउनको लागि पैसा बाँडेका होलान्। 16 जनाले त्यस $10,000 लाई 5 देखि 10% बढाए होलान्। 4 जनाले यसलाई $20,000 या लाखौं डलरसम्म बनाए होलान्। हामी कुनै व्यवसाय सिक्नको लागि स्कुल जान्छौँ किनभने पैसाको लागि काम गर्न सकौँ। मेरो विचारमा पैसाबाट आफ्नो लागि काम लिन सक्नु पनि महत्त्वपूर्ण हुन्छ।
म पनि हरेक मानिसले जस्तै विलासिताका वस्तुलाई प्रेम गर्छु। फरक के छ भने धेरैले ऋण लिएर विलासिताका वस्तु किन्छन्। यो छिमेकीसँग देखासेखी टार्ने जाल हो। जब म कार किन्न चाहन्थे तब सजिलो उपाय मैले आफ्नो ब्याङ्करलाई बोलाएर ऋण लिन्थे। तर मैले दायित्वको कोलमलाई बढाउन छोडेर सम्पत्तिको कोलममा ध्यान केन्द्रित राखेँ। अब त मलाई आफ्नो खर्चको इच्छाबाट प्रेरित हुन बानी परिसकेको छ, जसबाट कसरी अतिरिक्त पैसा जुटाउन सकौँ भन्ने जानकारी मिल्छ। आजभोलि प्राय हामी इच्छित चिजहरू किन्न ऋण लिनमा ध्यान केन्द्रित गर्छौँ र पैसा बनाउनमा ध्यान केन्द्रित गर्दैनौँ। यो तरिका केही समयको लागि त सजिलो छ, तर लामो समयमा साबित हुन्छ। यो एउटा यस्तो खराब बानी हो जुन हामी मान्छेको र राष्ट्रको रूपमा पनि छ। याद राख्नुहोस्, सजिला बाटाहरू प्राय मुस्किल बन्न पुग्छन् र मुस्किल बाटा प्राय सजिला बन्न पुग्छन्। जति चाँडो तपाईँले आफू र आफ्ना प्रियजनलाई पैसाको शासकको रूपमा प्रशिक्षित गर्न सक्नुहुनेछ, त्यति नै तपाईँको लागि राम्रो हुनेछ। पैसा धेरै ठुलो शक्ति हो। दुर्भाग्यवश मानिसहरू पैसाको शक्तिलाई आफ्नो विरोधमा प्रयोग गर्छन्। यदि तपाईँमा पैसाको ज्ञानको कमी छ भने पैसाले तपाईँमाथि शासन गर्छ। पैसा तपाईँभन्दा बढी स्मार्ट बन्छ। यदि पैसा तपाईँभन्दा धेरै स्मार्ट बन्न पुग्यो भने तपाईँले यसको लागि जीवनभर काम गरिरहनु पर्नेछ। पैसामाथि शासन गर्नको लागि तपाईँले योभन्दा धेरै स्मार्ट बन्नुपर्नेछ। त्यसपछि पैसाले त्यही गर्नेछ जे तपाईँले गर्ने आदेश दिनुहुन्छ। यसले तपाईँको आज्ञाको पालन गर्नेछ। पैसाको गुलाम हुनुको सट्टा तपाईँ यसको मालिक हुनुहुनेछ। यही आर्थिक बुद्धिमानी हो। 9. नायकहरूको आवश्यकता। जब म सानो थिएँ, म बिली मेज, ह्याङ्क आरन, योगी बेराका धेरै ठुलो प्रशंसक थिए। उनीहरू मेरा आदर्श थिए। लिटिल लिग खेलिरहेको बच्चाको रूपमा म उनीहरू जस्तै हुन चाहन्थे। मैले उनीहरूको बेसबल कार्ड पनि साँचेर राखेको थिएँ। म उनीहरूको बारेमा सबै कुरा जान्न चाहन्थे। उनीहरूको बारेमा सबै कीर्तिमानहरू जान्दथे। उनीहरूको ब्याटिङको औसत, उनीहरूले प्राप्त गर्ने धनराशि र उनीहरूको बाल्यकाल सबै। म उनीहरूको सबै कुरा जान्न चाहन्थे किनभने म उनीहरू जस्तै बन्न चाहन्थे। 9-10 वर्षको उमेरमा जब म बेसबल खेल्नको लागि मैदानमा जान्थे अनि त्यहाँ म जाँदैनथे, त्यहाँ मेरो रूपमा योगी या ह्याङ्क मैदानमा उत्रिन्थे। यो सिक्ने सशक्त तरिकाहरूमध्ये एक हो जुन हामीले ठुलो भइसकेपछि गुमाइहाल्छौँ। हामीले आफ्नो मानसिक नायकहरूलाई गुमाउँछौँ। हामीले आफ्नो सिकारुपनलाई गुमाउँछौँ। आज मैले आफ्नो घरको नजिकै साना बच्चाले बास्केटबल खेलिरहेको देख्छु। कोर्टमा उनीहरू साना नानी हुँदैनन्। उनीहरू त माइकल जोर्डन, सर चार्ल्स या क्लाइड हुन्छन्। आदर्श नायकहरूको नक्कल गर्नु ज्ञान प्राप्त गर्ने साँचो र सशक्त तरिका हो। त्यसैले जब ओजी सिम्पसन जस्तै नायकहरू बदनाम भए भने अति नै चिच्याहट र कोलाहल मच्चिन्छ। यो कुनै कानुनी कारवाही भन्दा बढी हुन्छ। यो एउटा आदर्श नायकलाई गुमाउन जस्तो हुन्छ। यो जस्तै बन्ने सपना सानैदेखि साँचेका हामीले अचानक त्यस मानिसलाई आफ्नो जिन्दगीदेखि निकाल्नु पर्ने हुन्छ। जब म ठुलो भएँ, मेरा आदर्श नायक फेरिए। म गल्फका हिरो पिटर ज्याक्सन, फ्रेड कपल्स र टाइगर वुड्सको फ्यान बने। म उनीहरूको सटको नक्कल गर्छु। उनीहरूको बारेमा सबै कुरा पढ्ने कोसिस गर्छु। मेरो आदर्श नायकहरूमा डोनाल्ड ट्रम्प, वारेन बफेट, पिटर लिन्च, जर्ज सोरोस र जिम रोजर्स पनि हुन्। ठुलो भइसकेपछि मैले उनीहरूको आँकडा त्यसरी नै जान्दछु जसरी मेरो बाल्यकालमा बेसबल हिरोहरूको आँकडा जान्दथे। जब वारेन बफेटले लगानी गर्छन्, म त्यसको अनुसरण गर्छु। बजारको बारेमा उनको दृष्टिकोणहरू सबै पढ्ने कोसिस पनि गर्छु। म पिटर लिन्चको पुस्तक यस कारण पढ्छु किनभने स्टक चुन्ने उनको तरिकालाई बुझ्न सकौँ। मैले डोनाल्ड ट्रम्पको बारेमा पनि यसकारण पढ्छु किनभने उनले कसरी कारोबार गर्छन् भनेर जान्न सकौँ। जसरी मैदानमा बेसबलको लागि ब्याटिङ गर्न जाने बेलामा म आफ्नो भूमिकामा हुन्न थिएँ, त्यसरी नै जब म बजारमा उत्रिन्छु या कुनै कारोबार गर्छु, मैले अवचेतन रूपले ट्रम्पको साहसको अभिनय गर्छु। त्यस्तै जब मैले कुनै प्रवृत्तिको विश्लेषण गर्छु, त्यसलाई यसरी नै हेर्छु जसरी पिटर लिन्चले यो काम गरिरहेका छन्। आदर्श नायक हुनाले हामीले आफ्नो काँचो प्रतिभाको बृहत स्रोतको अभ्यास गर्छौँ, तर आदर्श नायकले हामीलाई प्रेरित गर्नुभन्दा पनि ठुलो काम गर्छन्। उनीहरूले चिजहरूलाई धेरै सजिलो बनाइदिन्छन्। चिजहरू सजिलो देखिने कारणले हामी पनि उनीहरू जस्तै बन्न चाहन्छौँ। यदि उनीहरूले यस्तो गर्न सक्छन् भने मैले पनि यस्तो गर्न सक्छु। जब निवेशको कुरा आउँछ, धेरैजसो मानिसले यसलाई धेरै कठिन ठान्छन्। यस्तो सोच्न छाडेर उनीहरूले आदर्श नायकहरूको खोजी गर्नुपर्छ जसले यसलाई सजिलो बनाइदिन्छन्। 10. सिकाउनुहोस् अनि तपाईँलाई प्राप्त हुनेछ।
मेरा दुवै बुवा शिक्षक हुनुहुन्थ्यो। मेरो धनी बुवाले मलाई एउटा यस्तो उपाय सिकाउनु भयो जुन मेरो जीवनभर चलिरहेको छ। त्यो उपाय थियो परोपकार गर्नु या दिनु। मेरो पढे लेखेका बुवाले आफ्नो समय र ज्ञानबाट अरूलाई धेरै दिनुभयो, तर सायद कहिल्यै पनि आफ्नो पैसा दिनु भएन होला। जस्तो मैले भनिसकेको छु, उहाँ सामान्यतः भन्ने गर्नुहुन्थ्यो, म तब दिन्छु जब मसँग केही अतिरिक्त धन हुनेछ, तर उहाँसँग कहिल्यै पनि अतिरिक्त धन हुँदैन थियो। मेरो धनी बुवाले पैसा पनि दिनुभयो, शिक्षा पनि। उहाँ आफूले दिने सिद्धान्तमा पूर्ण विश्वास राख्नुहुन्थ्यो। यदि तिमीलाई केही चाहिएको छ भने तिमीले पहिले केही दिनु आवश्यक छ, उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो। जब उहाँको हात खाली हुन्थ्यो त्यति बेला पनि उहाँले आफ्नो चर्च या मन परेको धार्मिक संस्थालाई दान दिनुहुन्थ्यो। यदि मैले तपाईसँग कुनै विचार छोड्न चाहन्छु भने त्यो विचार त्यही हुनेछ। कुनै पनि बेला जब तपाईलाई कुनै चिजको कमी या आवश्यकता महसुस भयो भने पहिले त्यस चिजलाई दिइहाल्नुहोस्। त्यो पछि बाल्टीहरूमा भरिएर तपाईसँग फर्केर आउनेछ। यो पैसा, मुस्कुराहट, प्रेम, साथीत्व सबैको बारेमा लागू हुन्छ। मलाई थाहा छ कुनै पनि मानिस यसो गर्न चाहँदैन, तर मैले यसै गरेको छु र यसबाट फाइदा पनि लिएको छु। मलाई विश्वास छ आदान प्रदानको सिद्धान्त सही छ। त्यसो हुँदा म ती चिज दिने गर्छु जुन मलाई चाहिएको छ। मलाई पैसा चाहिएको छ, त्यसैले मैले पैसा दिन्छु। त्यसपछि यो कैयौं गुणा भएर मेरो सामु फिर्ता आउँछ। मैले बिक्री बढाउन चाहन्छु, त्यसैले कुनै अर्को मानिसको केही बेच्नमा सहयोग गरिदिन्छु, तब मेरो बिक्री बढिहाल्छ। म सम्पर्क बढाउन चाहन्छु र मैले अरू कसैलाई सम्पर्क बढाउन मद्दत गरिदिन्छु। जादु सरह मेरो पनि सम्पर्क बढ्न थाल्छ। मैले वर्षौं पहिले एउटा भनाइ सुनेको थिएँ, ईश्वरलाई केही चाहिँदैन, तर मनुष्यहरूले दिनुपर्छ। मेरो धनी बुवाले प्राय भन्ने गर्नुहुन्थ्यो, गरिबहरू धनीहरूभन्दा धेरै लोभी हुन्छन्। उहाँले यसलाई प्रष्ट पार्दै भन्नुभयो, यदि कुनै मानिस धनी छ भने उसले अरूबाट चाहना गरिएको केही चिज दिइरहेको छ। मेरो जीवनमा मेरो तमाम वर्षहरूमा जब म कुनै बेला पनि मलाई पैसाको कमी या आवश्यकता महसुस हुन्छ भने मैले पहिला आफ्नो मनलाई गहिरिएर म के चाहन्छु भनेर बुझ्छु। त्यसपछि यसलाई दिने फैसलामा पुग्छु र जब मैले यसलाई दिन्छु तब सधैँ यो आफैतर्फ फर्केर आइरहेको हुन्छ। यसले मलाई त्यस मानिसको कथाको याद दिलाउँछ जसले जाडोको चिसो रातमा दाउरा लिएर बसेको छ र सामुन्नेको बिस्तारै बलिरहेको चुलोलाई चिच्याउँदैछ। जब तिमीले मलाई तातो दिनेछौ तब मैले ल्याएका केही दाउरा भित्र जोड्नेछु। अनि जब पैसा, प्रेम, सुख, बिक्री र सम्पर्कको कुरा आउँछ, तर हरेक मानिसले यही कुरा याद राख्नुपर्ने हुन्छ जे तपाईँ चाहनुहुन्छ। पहिले तपाईँले त्यसलाई दिनुहोस्, तब यो धेरै गुणा बढेर तपाईतर्फ नै फर्कन्छ। यद्यपि केवल म के चाहन्छु भनी सोच्ने र यसलाई अरू कसैलाई कसरी दिन सकिन्छ भन्ने प्रक्रियाले मभित्र उदारताको ज्वार आउन थाल्छ। कुनै बेला मानिसहरू मलाई देखेर मुस्कुराइरहेका छैनन् भने म आरामले मुस्कुराउँदै हेलो भन्न सुरु गरिहाल्छु। तब जादुले चाहिँ मेरो छेउछाउमा अचानक मुस्कुराउने मानिसहरू जम्मा हुन थाल्छन्। तपाईको दुनियाँ केवल तपाईको दर्पण हो भन्ने कुरा साँचो हो। त्यसैले नै म भन्छु, सिकाउनुहोस् र तपाईले पाउनुहुनेछ। मेरो अनुभवमा मैले सिक्ने अरूलाई जति गम्भीरताले जति धेरै सिकाउँछु, मैले पनि त्यति नै धेरै सिक्छु। यदि तपाईँ पैसाको बारेमा सिक्न चाहनुहुन्छ भने यसबारे अरू कसैलाई सिकाउनुहोस्। यस्तो गर्नाले तपाईको दिमागमा धेरै नयाँ विचार र फर्मुलाहरूको बाढी आउनेछ। कहिलेकाहीँ यस्तो पनि भएको छ, जब मैले दिएको छु केही पनि फर्केर आएको छैन, या जुन मैले पाएँ त्यो म चाहन्नथे, तर गहन जाँच र आत्म अवलोकनबाट मलाई थाहा भयो ती मामिलामा मैले दिनको लागि दिइरहेको थिएन, बरु पाउनको लागि दिइरहेको थिएँ। मेरो बुवाले शिक्षकहरूलाई सिकाउनु भयो र उहाँ एउटा महाशिक्षक वा मास्टर टिचर बन्नुभयो। मेरो धनी बुवा युवा महाशिक्षक वा मास्टर टिचर बन्नुभयो। मेरो धनी बुवाले युवालाई आफ्नो बिजनेस गर्ने तरिका सिकाउनु भयो। म पछाडि फर्केर हेर्छु, यो सिक्नेहरूको आफ्नो ज्ञानप्रतिको उदारता नै थियो जसको कारणले उहाँहरू धेरै स्मार्ट बन्नुभयो। यस दुनियाँमा यस्ता शक्तिहरू पनि छन् जुन हामीभन्दा धेरै स्मार्ट छन्। तपाईँ यहाँ स्वयं आफ्नो प्रयासले पुग्न सक्नुहुन्छ, तर ती शक्तिको सहायताले यहाँ पुग्न धेरै सजिलो हुन्छ। तपाईले गर्नुपर्ने यति मात्र छ, तपाईँ उदार हुनुहोस्, त्यसपछि ती शक्ति पनि तपाईप्रति उदार हुनेछन्। अध्याय 10। अरू धेरै चाहियो केही कुरा जुन तपाईले गर्नुपर्छ। हुन सक्छ कतिपय मानिस मेरो 10औं पाइलाबाट सन्तुष्ट नहोलान्। उनीहरूको हेराइमा यसमा दर्शन बढी र कामका कुरा थोरै छन्। मेरो विचारमा दर्शनको महत्त्व त्यति नै छ जति कामका कुराको महत्त्व हुन्छ।
यस्ता धेरै मानिस हुन्छन् जो सोच्नुको सट्टामा गर्न चाहन्छन्। अर्का थरी मानिसहरू पनि छन् जो सोच्छन् मात्र तर केही पनि गर्दैनन्। म भन्न चाहन्छु म यस्ता दुवै थरी मानिसको संयोग हुँ। म नयाँ विचार मन पराउँछु, साथै काम गर्न पनि मन पराउँछु। ती मानिसको लागि जो कसरी सुरु गरौँलाको बारेमा मार्गदर्शन चाहन्छन्, म छोटकरीमा केही यस्तो कुरा बताउने छु जुन मैले गरिआएको छु। तपाईले जे गर्दै हुनुहुन्छ त्यो गर्न छाडिदिनुहोस्। दोस्रो शब्दमा अवकाश लिँदै कुन चिज काम आइरहेको छ र कुन काम आइरहेको छैन भनेर मूल्याङ्कन गर्नुहोस्। तपाईँ जे गर्दै हुनुहुन्छ त्यसैलाई गर्दै छुट्टै परिणामको अपेक्षा गरिरहनुहुन्छ भने पागलपनको सही परिभाषा यही हो। जुन कुरा सफल भइरहेको छैन त्यो गर्न बन्द गरिदिनुहोस् र केही नयाँ काम खोजी गर्नुहोस्। नयाँ विचार खोजी गर्नुहोस्। नयाँ लगानीको जानकारीको लागि म किताब पसलहरूमा जान्छु र अनेक अनौठा विषयको पुस्तक खोज्छु। म यसलाई फर्मुलाको नाम दिने गर्छु। मैले कसरी गरौँ पुस्तकहरू त्यस फर्मुलाको लागि किन्छु जसको बारेमा म केही पनि जान्दिनँ। उदाहरणको लागि मैले एक किताब पसलमा जोएल मास्कोभिट्जको पुस्तक द 17% सोल्युसन देखेँ। मैले त्यो पुस्तक किने र पढेँ। तुरुन्तै काम गर्नुहोस्। अर्को बिहिबारदेखि मैले त्यही गरेँ जुन पुस्तकमा भनिएको थियो। मैले पुस्तकले भनेका कुरा र पाइला अक्षरशः पालना गरेँ। वकिलहरूको अफिस या ब्याङ्कहरू र रियल इस्टेटको कारोबारमा पनि यही गरेको छु। धेरैजसो मानिसले तुरुन्तै पाइला चाल्दैनन् या उनीहरूले कुनै मानिस आउनेछ जसले आफूले सिकेको नयाँ फर्मुला गलत छ, त्यसकारण त्यसको अनुसरण गर्नु बिल्कुल बेकार छ भन्ने जानकारी दिने समयको प्रतीक्षा गरिरहन्छन्। मेरो छिमेकीले मेरो 16% को फर्मुला किन बेकार छ भनेर बतायो। त्यसबेला मैले उसको कुरामा ध्यान दिइनँ किनभने उसले कहिले पनि यस्तो गरेर हेरेको थिएन। कुनै यस्तो मानिस खोज्नुहोस् जसले तपाईले गर्न लाग्नु भएको कुरा गरेका होउन्। उनीहरूलाई लन्चमा लैजानुहोस्। उनीहरूबाट टिप्स लिनुहोस्। व्यवसायका प्रकार बुझ्नुहोस्। मेरो 16% को प्रमाणपत्रको लागि म काउन्टी कर अफिस गएँ र त्यहाँ काम गर्ने सरकारी कर्मचारीलाई खोजेँ। जब मैले उनलाई भेटेँ उनले पनि यसमा लगानी गर्छिन् भन्ने थाहा पाएँ। तत्काल मैले उनलाई लन्चको निमन्त्रणा दिइहालेँ। उनले खुसी साथ मलाई बुझाइदिइन्। यसलाई कसरी गर्नुपर्छ भनेर आफ्नो पुरै ज्ञान मेरो सामु पस्किदिइन्। लन्चपछि जहाँ मैले यस्ता कारोबार गर्न सक्थेँ उनले दिनभरि नै मलाई ती ठाउँ देखाइदिइन्। मैले उनको सहयोगले अर्को दिनसम्ममा 2 ठुल्ठुला सम्पत्ति पाइसकेको थिएँ। त्यसैबाट अहिले मैले 16% ब्याज दर कमाइरहेको छु। मलाई पुस्तक पढ्न एक दिन, लन्चमा 1 घण्टा र 2 ठुला कारोबार गर्नमा केवल 1 दिन लाग्यो। कक्षाहरूमा भाग लिनुहोस् र टेप किन्नुहोस्। म पत्रिकाहरूमा नयाँ र रोचक कक्षाहरूको खबर खोजिरहन्छु। यीमध्ये कतिपय सित्तैमा भइरहेको हुन्छ भने कतिपयको शुल्क निकै कम हुन्छ। मैले चाहेका विषयको बारेमा सिक्न म महँगा सेमिनारमा पनि जान्छु। म यसै कारण धनी छु र मलाई जागिर गर्ने कुनै आवश्यकता छैन किनभने मैले यस किसिमका पाठ्यक्रममा भाग लिएको छु। यस किसिमका कार्यक्रममा भाग लिएर तैँले आफ्नो समय र पैसा दुवै बर्बाद गरिरहेको छस् भनेर मेरा केही साथीले मलाई भन्ने गर्थे। उनीहरूले आज पनि त्यही काम गरिरहेका छन्। सधैँ अफर दिइरहनुहोस्। मैले कुनै बेला रियल इस्टेटको सम्पत्ति चाहन्छु भने मैले केही सम्पत्तिहरूलाई हेर्छु र प्राय गरेर एउटा अफर लेखिदिन्छु। यदि सही अफर कस्तो हुनुपर्छ भन्ने तपाईले जान्नुहुन्न भने त्यो त म पनि जान्दिनँ। यो त रियल इस्टेट एजेन्टको काम हो। उनीहरूले अफरको रेकर्ड दिन्छन्। म जहाँसम्म सम्भव हुन्छ कमभन्दा कम काम गर्छु। मेरी एउटी मित्र थिइन्। उनीबाट म अपार्टमेन्ट हाउस किन्ने तरिका सिक्न चाहन्थे। एक दिन शनिबार उनी, उनको एजेन्ट र म गयौँ। हामीले 6 वटा अपार्टमेन्ट हाउस हेर्यौँ। 4 वटा त घटिया खालका थिए तर 2 वटा राम्रा थिए। मैले उनलाई 6 वटाको नै अफर लेखेँ र मालिकले मागेको भन्दा आधाको अफर देऊ भने। यो सुन्नासाथ उनी र उनको एजेन्ट हृदयघात हुनबाट जोगिए। उनीहरूको बुझाइमा यसो गर्नु घर मालिकलाई ठेस पुर्याउनु साथै असभ्यता देखाउन ठहर्थ्यो। हुन त वास्तवमा एजेन्टले यति धेरै मेहनत गर्न चाहन्छ भनेर म सोच्दिनँ। त्यसैले उनीहरूले केही पनि नगरी अर्को उपयुक्त खोजीमा गइहाले। उनले कहिल्यै पनि कुनै अफर दिइनन् र उनी आज पनि सही मूल्यमा सही खरिदको लागि भौतारिरहेकी छन्। जबसम्म तपाईले जान्नुहुन्न सही मूल्य के हो तबसम्म किन्नको लागि तपाईसामु अर्को पार्टी हुँदैन। धेरै जसो बेच्नेहरूले धेरै मूल्य माग्छन्। कुनै बेच्नेवालाले वास्तविक मूल्यभन्दा कम माग्नु ज्यादै दुर्लभ छ। यस भनाइबाट हामीले अफर दिनुपर्छ भन्ने शिक्षा लिन सकिन्छ।
जुन मानिसहरू लगानीकर्ता हुँदैनन् उनीहरूले कुनै पनि चिज बेच्न कति कठिन हुन्छ भन्ने बुझ्न सक्दैनन्। मसँग एउटा रियल इस्टेटको सम्पत्ति थियो जसलाई मैले महिनौं पहिलेदेखि बेच्न चाहन्थे। जस्तोसुकै अफर आए पनि मैले स्वागत गर्थे होला। यसको मूल्य कति कम थियो भन्ने कुराले मलाई कुनै फरक पार्दैन थियो। यदि उनीहरूले मलाई 10 वटा सुँगुरको अफर दिएका थिए भने पनि म खुसी हुन्थे होला। अफरको मूल्यले नभई बरु कसैले त मेरो सम्पत्तिमा रुचि राखेको छ भन्ने कुराले खुसी हुन्थ्यो। यसको सट्टामा मैले पुरै सुँगुर फार्मलाई विस्तार गर्ने कोसिस गर्थेँ। त्यसो भएको हुँदा यो खेल यसरी खेलिन्छ। किन्ने र बेच्ने खेल साह्रै रमाइलो हुन्छ। यो कुरालाई सधैँ याद राख्नुहोस्। यो रमाइलो छ र यो मात्र एक प्रकारको खेल हो। अफर गरिरहनुहोस्, कसैले त एकपल्ट हुन्छ भन्ने छ। मैले सधैँ आफ्नो अफरमा रक्षात्मक वाक्य जोडिदिन्छु। रियल इस्टेटमा मैले सधैँ आफ्नो अफरमा यस्तो लेख्छु, बिजनेस पार्टनरको सहमतिपछि मात्रै यो सम्झौता अन्तिम मानिनेछ। मेरो व्यवसायी पार्टनर को हो भनेर मैले कहिले पनि बताइन। मेरो बिजनेस पार्टनर मेरो बिरालो हो भनेर धेरै जसो मानिसलाई थाहै हुँदैन। यदि उनीहरूले मेरो अफर स्वीकार्छन् तर मैले बेच्न चाहिन भने मैले घरमा फोन लगाउँछु र आफ्नो बिरालोसँग कुरा गर्छु। मैले यो अपत्यारिलो वक्तव्य यस कारण भनिरहेको छु किनभने तपाईँले यो खेल कति सजिलो र सरल छ भन्ने जान्न सक्नुहोस्। धेरै जसो मानिसले चिजलाई धेरै जटिल बनाइदिन्छन् र तिनलाई धेरै गम्भीरताले लिन्छन्। एउटा राम्रो खरिददारी खोज्नुहोस्, सही व्यवसाय, सही मानिसहरू या लगानीकर्ता खोज्नु वास्तवमा डेटिङ जस्तै नै हुन्छ। तपाईँ बजार जानुपर्ने हुन्छ, धेरै मानिससँग कुरा गर्नुपर्ने हुन्छ, धेरै अफर दिनुपर्ने हुन्छ, चर्चा गर्नुपर्ने हुन्छ र स्वीकार या अस्वीकार गर्नुपर्ने हुन्छ। मलाई थाहा छ यस्ता पनि एक्ला मानिस हुन्छन् जो घरमै बसेर फोनको घन्टीको प्रतीक्षा गरिरहेका हुन्छन्। जबसम्म तपाईँ सिन्डी क्राफोर्ड या टम क्रुज बन्नुहुन्न तब तपाईँलाई बजार जानु या सुपरमार्केटमा जानु नै राम्रो हुनेछ। खोज्नुहोस्, अफर दिनुहोस्, स्वीकार गर्नुहोस्, खरिद बिक्री गर्नुहोस् र स्वीकार गर्नुहोस्। यो जिन्दगीका हरेक चिजको बारेमा दोहोऱ्याइने प्रक्रिया हो। महिनाको एकपल्ट कुनै निश्चित स्थानबाट 10 मिनेटको लागि भए पनि जगिङ गर्दै, घुम्दै या गाडी चलाउँदै निस्कनुहोस्। मैले आफ्ना केही महत्त्वपूर्ण रियल इस्टेटको लगानी त जगिङ गर्ने समयमै खोजेको छु। म 1 वर्षसम्म कुनै निश्चित घेरामा जगिङ गर्थेँ। मैले परिवर्तनहरूलाई निहालिरहन्थेँ। कुनै पनि कारोबारमा फाइदा हुनको लागि 2 तत्त्व हुन जरुरी छ। एउटा हो कारोबार र अर्को हो परिवर्तन। हुन त कारोबारहरू धेरै हुन्छन् तर परिवर्तनलाई बुझेर सदुपयोग गर्न सकेमा कारोबार एउटा फाइदाजनक मौकामा परिवर्तन हुन पुग्छ। त्यसैले जब म जगिङ गर्छु, जगिङको लागि यस्तो ठाउँको छनौट गर्छु जुन क्षेत्रमा लगानी गर्न म चाहन्छु। पटक पटक त्यही ठाउँको चक्कर लगाउनाले मैले त्यहाँ भइरहेका ससाना परिवर्तनलाई देख्न सक्छु। म लामो समयसम्म झुन्डिरहेको साइनबोर्डबाट त्यस रियल इस्टेटको अवस्था बुझिहाल्छु। यसको अर्थ बेच्नेवाला कारोबार गर्नको लागि धेरै नै इच्छुक र हतारमा छ। मैले जाँदै र आउँदै गरेका ट्रकहरूमाथि पनि आँखा लगाउँछु। रोकिएर ड्राइभरहरूसँग कुरा गर्छु। म हुलाकीहरूसँग पनि कुरा गर्छु। उनीहरूलाई आफ्नो इलाकाको बारेमा गजबको जानकारी हुन्छ। म एउटा नराम्रो इलाका खोज्छु, खास गरी यस्तो इलाका जहाँ मानिसहरू कुनै नराम्रो खबरबाट डराइरहेका हुन्छन्। म त्यहाँ वर्षैभरि कतै सुधारको सङ्केत देखा पर्छ कि भनेर हेर्नको लागि चक्कर लगाइरहन्छु। रिटेलर्ससँग कुरा गर्छु, खास गरी नयाँ पसलेसँग उनीहरूलाई यस इलाकातिर आकर्षित हुनुको कुन कारण छ भनेर सोध्छु। यसको लागि महिनामा केही मिनटको समय दिनुपर्ने हुन्छ। मैले यस्तो कुरा तब मात्रै गर्छु जब म कसरत गरिरहेको हुन्छु या यस्तै किसिमको कुनै अर्को काम गरिरहेको हुन्छु, जस्तो स्टोर जाने र आउने काम। स्टकको मामिलामा मलाई पिटर लिन्चको पुस्तक बिटिङ्स द स्ट्रिट धेरै मनपर्छ किनभने यसमा स्टक छनौट गर्ने फर्मुलाहरू दिइएका छन् जसको मूल्य बढ्नेवाला हुन्छ। मूल्य बढ्ने सिद्धान्त मैले पाए अनुसार हरेक क्षेत्रमा एकै प्रकारका हुन्छन्, जस्तो कि रियल इस्टेट होस्, स्टक होस्, म्युचुअल फन्ड होस्, नयाँ घरपालुवा कुकुर होस्, नयाँ घर होस्, नयाँ जीवनसाथी होस् या लन्ड्रीको डिटर्जेन्टमा बार्गेनिङ होस्। प्रक्रिया लगभग उस्तै हुन्छ। तपाईँ के खोजी गर्दै हुनुहुन्छ भन्ने जान्न जरुरी हुन्छ। यसपछि तपाईँले यसलाई खोज्नुपर्ने हुन्छ। ग्राहक सधैँ गरिब किन हुने गर्छ? जब सुपरमार्केटमा कुनै वस्तुको बिक्री सुरु हुन्छ, जस्तै टोयलेट पेपरको, ग्राहकहरू दौडेर स्टक जम्मा गरिहाल्छन्। जब स्टक मार्केटमा सेल लाग्छ, जसलाई सामान्यतया फ्रेस या उत्तार या सुधार भनिन्छ, यस्तो अवस्थामा ग्राहक यसबाट चाहिँ टाढा भाग्छन्। जब सुपरमार्केटले आफ्नो मूल्य बढाइदिन्छ, सबै ग्राहक अन्त कतै गएर किनमेल गर्छन्। जब स्टक मार्केटले आफ्नो मूल्य बढाइदिन्छ, ग्राहकहरूले त्यहाँ किन्न सुरु गर्छन्।
सही ठाउँमा खोज्नुहोस्। मेरो छिमेकीले कन्डोमिनियम रियल इस्टेट $1,00,000 मा किन्यो। मैले त्यसैको छेउमा त्यस्तै कन्डोमिनियम $50,000 मा किने। उसले मूल्य बढ्ने प्रतीक्षा गरिरहेको कुरा मलाई बतायो। मैले जवाबमा उसलाई भने फाइदा खरिद गर्ने बेलामा हुन्छ, न कि बेच्ने बेलामा। उसले एउटा यस्तो ब्रोकर छान्यो जसको आफ्नो कुनै प्रोपर्टी थिएन। मैले एउटा ब्याङ्कको फोरक्लोजर डिपार्टमेन्टको सहयोग लिएको थिएँ। मैले एउटा कक्षाको लागि $500 तिरेर यस्तो कसरी गर्न सकिन्छ भन्ने कुरा सिकेको थिएँ। मेरो छिमेकीको विचारमा $500 फिस धेरै महँगो थियो। उसले भन्दै थियो उसँग न त यति पैसा छ न यसको लागि समय नै। त्यसैले अब ऊ मूल्य बढ्ने प्रतीक्षामा छ। मैले सबैभन्दा पहिला किन्न चाहने र बेच्न चाहने मानिसलाई खोजी गर्छु। मेरो एक साथीले एउटा फ्ल्याट खोजिरहेको थियो। उसँग पैसा थियो तर समय थिएन। मैले पनि साथीको लागि खोज्न सुरु गरेँ। मलाई आफ्नो साथीको आवश्यकता भन्दा ठुलो जमिनको टुक्रा मिल्यो। यसलाई मैले एउटा विकल्पसँग जोडेँ। आफ्नो साथीलाई फोन गरेर उसलाई यसको अफर गरेँ। उसलाई जमिनको सानो टुक्रा चाहिएको थियो। मैले उसलाई आवश्यक जमिनको टुक्रा छुट्याएर बेचिदिए र बाँकी जमिन आफैसँग राखेँ। जमिनको बचेको बाँकी टुक्रा मैले सित्तैमा आफूसँग राखेँ। यस भनाइबाट हामीलाई यो शिक्षा मिल्छ, केक किन्नुहोस् र त्यसलाई टुक्रामा बाँडिदिनुहोस्। धेरै मानिस आफ्नो हैसियत अनुसार सामानको खोजी गर्छन्, त्यसैले उनीहरूले कम सामानको बढी मूल्य चुकाउनु पर्ने हुन्छ। साना विचारका मानिसलाई ठुला अवसर मिल्दैनन्। त्यसैले यदि तपाईँ धेरै धनी बन्न चाहनुहुन्छ भने पहिले ठुला विचार सोच्न सुरु गर्नुहोस्। पसलेहरूले धेरै सामान किन्नेलाई डिस्काउन्ट दिन्छन् किनभने धेरैजसो व्यवसायी धेरै खर्च गर्ने मानिस मन पराउँछन्। यदि तपाईँले कम खर्च गर्नुहुन्छ भने पनि सधैँ ठुलो विचारले सोच्ने गर्नुहुन्छ। जब मेरो कम्पनीको लागि कम्प्युटर किन्नु थियो, मैले आफ्ना धेरै साथीलाई फोन गरेर सोधेँ उनीहरूलाई पनि कम्प्युटर किन्नु छ कि छैन। हामी सबै मिलेर कम्प्युटर डिलरहरूकोमा गयौँ र राम्रो सम्झौता गर्यौँ किनभने हामीलाई धेरै कम्प्युटरको खाँचो थियो। मैले सेयरहरूको बारेमा पनि यो कुरा लागू गरेको छु। साना मानिस सधैँ सानै रहनेछन् किनभने उनीहरूको सोचाइ सानो छ। कि त एक्लै काम गर्नुहोस् कि त कामै नगर्नुहोस्। इतिहासबाट सिक्नुहोस्। स्टक एक्सचेन्जका हरेक कम्पनी सानै कम्पनीको रूपमा सुरुमा भएका थिए। कर्नल सेन्डर्स 60 वर्षको उमेरमा उनले आफ्ना सबै कुरा गुमाइ नसक्दासम्म धनी भएका थिएनन्। बिल गेट्स 30 वर्षभन्दा कम उमेरमा विश्वका सबैभन्दा धनी मानिसमध्ये एक भएका थिए। सक्रियताले सधैँ निष्क्रियतालाई हराइदिन्छ। अवसर चिन्नको लागि केही चिज छन् जुन मैले गर्दै आएको छु र आज पनि गर्दैछु। यी मध्ये सबैभन्दा महत्त्वपूर्ण शब्द हो गरेँ र गर। यो पुस्तकमा धेरै चोटि दोहोर्याए जस्तै सम्पत्तिको पुरस्कार पाउनुभन्दा पहिले तपाईँ सक्रिय हुनुपर्नेछ। त्यसैले काममा अहिलेदेखि नै जुटिहाल्नुहोस्। उपसंहार। केवल $7,000 मै कलेजको शिक्षा। अब यो पुस्तक समाप्त भए, छपाईको लागि जाँदैछ। त्यसैले म तपाईसँग आफ्नो एउटा अन्तिम विचार बाँड्न गइरहेको छु। यो किताब लेख्नुको खास कारण मानिसहरूलाई कसरी पैसाको ज्ञानबाट जिन्दगीका सामान्य समस्या सुल्झाउन सकिन्छ भनी सिकाउनु हो। वित्तीय प्रशिक्षण बिना हामीले तिनै धमिरा लागेका पुराना फर्मुलाको सहारामा जीवन बिताइदिन्छौँ। जस्तै कडा परिश्रम गर, बचत गर, उधारो लिऊ, धेरै कर बुझाऊ। हामीलाई आज धेरै विवेकको आवश्यकता छ। मैले तल दिइएको कथालाई एउटा यस्तो आर्थिक समस्याको अन्तिम उदाहरणको रूपमा प्रस्तुत गरिरहेको छु जसमा आजका धेरै युवा परिवार सङ्घर्षरत छन्। तपाईले आफ्ना छोराछोरीको लागि राम्रो शिक्षाको व्यवस्था र आफू स्वयंको अवकाशपछिको जीवनका लागि कसरी पैसा जम्मा गर्न सक्नुहुन्छ। यसै लक्ष्य प्राप्तिको लागि कडा परिश्रम गर्नुको सट्टा बुद्धिको प्रयोग कसरी गर्न सकिन्छ, यो त्यसैको उदाहरण हो। मेरो एउटा साथी एक दिन आफ्नो दुःखले रोइरहेको थियो। हुन पनि 4वटा छोराछोरीको कलेजको शिक्षाको लागि पैसाको बचत गर्नु साह्रै कठिन थियो। उसले हरेक महिना एउटा म्युचुअल फन्डमा $300 जम्मा गरिरहेको थियो। अहिलेसम्म उसले लगभग $12,000 जम्मा गरिसकेको थियो। उसले आफ्ना छोराछोरीलाई कलेज पठाउन $4 लाख जुटाउन आवश्यक थियो। यसलाई जम्मा गर्नको लागि अब 12 वर्ष मात्र बाँकी थियो किनभने उसको सबैभन्दा ठुलो छोरा त्यतिखेर 6 वर्षको थियो। यो सन् 1991 को कुरा थियो।
त्यसबेला फिनिक्सको रियल इस्टेट बजार धाराशायी अवस्थामा थियो। मानिसहरूले आफ्नो घरबार बेच्न लागेका थिए। मैले मेरो यो सहपाठीलाई उसको म्युचुअल फन्डमा जम्मा भएको पैसाले एउटा घर किनिहाल भनेर सल्लाह दिए। यो विचार उसलाई धेरै राम्रो लाग्यो। हामीले यसको सम्भावनामाथि विचार गर्न थाल्यौँ। एउटा अर्को घर किन्नको लागि उसको ब्याङ्कमा क्रेडिट छैन भन्ने उसको मुख्य चिन्ता थियो। त्यस्तै उसँग यति नगद पनि थिएन। कुनै सम्पत्तिलाई फाइनान्स गराउनको लागि ब्याङ्कमा जानु बाहेक अरू बाटा पनि हुन्छन् भनेर मैले उसलाई विश्वास दिलाएँ। हामीले 2 हप्तासम्म घर खोज्यौँ। एउटा यस्तो घर जसले हाम्रो सम्पूर्ण आवश्यकता पूरा गरोस्। छनौटको लागि हामीसँग धेरै घर भएकाले खरिदमा धेरै मजा पनि लागिरहेको थियो। अन्त्यमा हामीले एउटा राम्रो टोलमा रहेको 3 बेडरुम र बाथरुमवाला घर रोज्यौँ। मालिकले त्यही दिनमा घर बेच्न चाहन्थ्यो किनभने ऊ समेत उसको परिवार क्यालिफोर्नियातर्फ लाग्नु थियो, जहाँ उसको जागिरले उसलाई पर्खिरहेको थियो। ऊ $1,02,000 चाहन्थ्यो, तर हामीले उसलाई $79,000 अर्थात् $79,000 अफर गर्यो। उसले तुरुन्तै स्वीकार गर्यो। त्यस घरको एउटा नन क्वालिफाइड लोन थियो, जसको मतलब कुनै जागिर नभएको मानिसले पनि त्यसलाई ब्याङ्करको अनुमोदन नभए पनि किन्न सक्थ्यो। घर मालिकको $72,000 ऋण बाँकी थियो। त्यसैले मेरो साथीले केवल बाँकी $7,000 को व्यवस्था गर्नु थियो, जुन ऋणको बाँकी रकम र किनेको राशिको बीचको फरक थियो। मालिकले घर खाली गर्न साथ मेरो साथीले त्यसलाई भाडामा लगाइदियो। किस्ता समेत सम्पूर्ण ऋण छुट्याइसकेपछि छुट्याएर मेरो साथीको खल्तीमा प्रत्येक महिना $125 आउन थाल्यो। उसको योजना अनुसार घरलाई 12 वर्षसम्म आफूसँग राख्ने र हरेक महिनामा प्राप्त हुने $125 को उपयोग गर्दै चाँडोभन्दा चाँडो ऋण चुक्ता गरिदिने। हाम्रो अनुमानमा 12 वर्षभित्रमा ऋणको एउटा ठूलो भाग चुक्ता भइसक्नेछ र जब उसको पहिलो ठूलो छोरा कलेज जान थाल्नेछ तब उसँग $800 प्रति महिनाको दरले आम्दानी हुनेछ। यदि उसको त्यो घरको मूल्य बढ्यो भने त्यस घरलाई उसले बेच्न पनि सक्थ्यो। सन् 1994 मा फिनिक्समा रियल इस्टेट मार्केटमा अचानक सुधार आयो। उसलाई त्यही घरको लागि उसको डेरावालले $1,56,000 अफर गर्यो, जो त्यसै घरमा बस्थ्यो र त्यस घरलाई प्रेम गर्न थालेको थियो। एकपल्ट फेरि उसले मलाई सोध्यो, यस बारेमा तिम्रो राय के छ? मैले स्वाभाविक रूपले भने, तिमी यसलाई 1031 करविहीन एक्सचेन्जको आधारमा बेचिदेऊ। अचानक नै उसँग लगभग $80,000 अतिरिक्त आयो। मैले अस्टिन टेक्सासमा आफ्नो एउटा अर्को साथीलाई फोन गरेँ। उसले यो अतिरिक्त आयलाई एउटा मिनी स्टोरेज सुविधामा लगाइदियो। 3 महिनाभित्रै उसले हरेक महिना लगभग $1,000 को चेक पाउन थाल्यो। यसलाई उसले कलेज म्युचुअल फन्डमा जम्मा गर्न थाल्यो, जुन धेरै तीव्र रूपमा बढ्दै थियो। सन् 1997 मा मिनी वेयर हाउस बिक्री भयो र उसले बिक्रीको हिस्सेदारको रूपमा झन्डै $3,30,000 को चेक प्राप्त गर्यो। त्यसलाई उसले एउटा नयाँ प्रोजेक्टमा लगाइदियो, जसबाट उसलाई हरेक महिना $3,000 भन्दा धेरै आम्दानी हुन थाल्यो, जुन उसको कलेज म्युचुअल फन्डमा जान थाल्यो। उसलाई अब उसको $4,00,000 को लक्ष्य सजिलै पूरा हुने कुरामा विश्वास छ। यसको लागि उसले सुरुमा केवल $7,000 र अलिकति वित्तीय बुद्धिको प्रयोग गर्न पर्यो। उसका छोराछोरीले अब आफूले चाहे जस्तो शिक्षा हासिल गर्न सक्छन् र उसले आफ्नो मूलधनको प्रयोग आफ्नो अवकाश जीवनको लागि गर्न सक्छ, जुन धन अहिले उसको सी कर्पोरेसनमा लगानी भएको छ। यो सफल लगानी रणनीतिको कारण अब उसले चाँडै नै अवकाश लिन सक्नेछ। यो पुस्तक पढेकोमा धन्यवाद। मलाई आशा छ कसरी पैसाको शक्तिलाई प्रयोग गर्न सकिन्छ ताकि पैसाले तपाईको लागि काम गरोस् भने। तपाईलाई केही ज्ञान मिल्यो होला। आज हामी बाँचिरहनको लागि समेत पैसाको ज्ञान आवश्यक छ। पैसा बनाउन पैसाको आवश्यकता पर्छ भन्ने विचार वित्तीय रूपले अबुझ मानिसहरूको विचार हुन्छ। यसको अर्थ उनीहरू बुद्धिमान हुँदैनन् भन्ने होइन। यसको अर्थ त उनीहरूले पैसा बनाउने कला अझै सिकेका छैनन् भन्ने हो। पैसा केवल एउटा विचार हो। यदि तपाईँ धेरै पैसा कमाउन चाहनुहुन्छ भने केवल आफ्नो विचार बदल्नुहोस्। प्रत्येक आत्माले बनेको मानिसले सानो बिन्दुमा एउटा विचार सुरु गरेको थियो, पछि यसलाई ठुलो बनाएको थियो। यो कुरा लगानीको बारेमा पनि लागू हुन्छ। सुरुवातको लागि केवल केही डलर नै काफी हुन्छ र पछि यसैबाट ठुलो रकम बनाउन सकिन्छ। मेरो यस्ता धेरै मानिससँग भेट हुन्छ जो जिन्दगीभर कुनै ठुलो कारोबारका पछाडि दौडिरहन्छन् या ठुलो कारोबारको लागि धेरै पैसा जुटाइरहन्छन्, तर मेरो नजरमा यो मूर्खतापूर्ण हो। मैले
अबुझ लगानीकर्ताहरूलाई आफ्नो ठूलो अन्डा एउटै सम्झौतामा लगाउँदै गरेको र यसै कारणले धेरैजसो चाँडै बर्बाद हुँदै गरेको देखेको छु। उनीहरू राम्रा काम गर्ने हुन सक्लान्, असल नागरिक हुन सक्लान्, तर असल लगानीकर्ता थिएनन्। पैसाको बारेमा शिक्षा र बुद्धि महत्त्वपूर्ण छन्। चाँडै नै सुरुवात गर्नुहोस्, कुनै पुस्तक किन्नुहोस्, कुनै सेमिनारमा जानुहोस्, अभ्यास गर्नुहोस्, सानो थालनी गर्नुहोस्। मैले 6 वर्षभन्दा पनि कम समयमा $5,000 10 लाख सम्पत्तिमा बदलेको छु। यसबाट हरेक महिना $5,000 को नगद प्रवाह आउँछ। तर यो मैले सानैदेखि सिकेको हुँ। म तपाईँलाई सिक्नको लागि यसैले प्रोत्साहित गर्छु, किनभने यो त्यति कठिन छैन। यदि एकपल्ट तपाईँमा यसको लत बस्यो भने तपाईँको लागि यो सजिलो हुनेछ। मलाई लाग्छ मैले आफ्नो सन्देश स्पष्टताले तपाईँहरू सामु पुर्याइसकेको छु। तपाईँको हातमा के हुनेछ भन्ने कुरा तपाईँको दिमागमा के छ भन्नेमा निर्भर हुन्छ। अर्थात् आफ्नो दिमागभित्र हुने कुराले तपाईँको हातमा हुने कुराको निर्धारण गर्छ। पैसा केवल एउटा विचार हो। एउटा धेरै राम्रो पुस्तक छ, थिङ्क एन्ड ग्रो रिच, सोच्नुहोस् र धनी बन्नुहोस्। यसको शीर्षक कडा परिश्रम गर्नुहोस् र धनी बन्नुहोस् भएन। कसरी आफ्नो पैसालाई कठोर मेहनत गराउन सक्नुहुन्छ र तपाईँको जीवन कसरी धेरै सजिलो अनि सुखद हुन सक्छ भन्ने सिक्नुहोस्। आज तपाईँले सुरक्षात्मक खेल खेल्न छोडेर स्मार्ट बन्नु र आफ्नो दिमाग प्रयोग गर्नु आवश्यक छ। काममा जुट्नुहोस्। तपाईहरू सबैलाई 2 महान उपहार दिइएका छन्, तपाईँको दिमाग र समय। यी दुवै तपाईँको हातमा भएकाले चाहे अनुसार उपयोग गर्न सक्नुहुन्छ। तपाईँको हातमा आउने हरेक रुपैयाँबाट तपाईँलाई शक्ति मिल्छ, जसले तपाईँको भाग्य बनाउँछ या बिगार्छ। यदि यसलाई मूर्खतापूर्ण तरिकाले खर्च गर्नुभयो भने तपाईँले गरिब बन्ने विकल्प रोज्नुहुन्छ। यदि दायित्वमाथि खर्च गर्नुहुन्छ भने मध्यमवर्गीय बन्ने विकल्प रोज्नुहुन्छ। यदि तपाईँले यसलाई आफ्नो दिमागमा लगानी गर्नुहुन्छ र कसरी सम्पत्ति बनाउन सकिन्छ भन्ने सिक्नुहुन्छ भने पुँजीपति हुने विकल्प रोज्नुहुन्छ। छनौट तपाईँको हो, केवल तपाईँकै। प्रत्येक दिन प्रत्येक डलरको साथमा तपाईँ धनी, गरिब या मध्यम वर्ग हुने विकल्प रोज्नुहुन्छ। यदि यो ज्ञानलाई आफ्नो सन्तानको साथमा बाँड्ने विकल्प रोज्नुहुन्छ भने तपाईँले उनीहरूलाई त्यस दुनियाँको लागि तयार पार्ने विकल्प रोज्नुहुन्छ जसले उनीहरूको प्रतीक्षा गरिरहेको छ। यो काम अरू कसैले गरिदिने छैन। तपाईँ र तपाईँका सन्तानको भविष्य त्यस चुनावमाथि निर्भर गर्छ जुन तपाईँले आज गर्नुहुन्छ, भोलि आउने होइन। हामी यस्तो कामना गर्छौँ तपाईसँग धेरै सम्पत्ति होस् र जीवन नामको महान उपहारबाट धेरै नै सुख भोग्नु परोस्। रोबर्ट टी कियोसाकी, स्यारोन लेक्टर। एउटा शैक्षिक व्यवसाय। 3 प्रकारको आय। रोबर्ट कियोसाकीको एजुमर्सियल। एकाउन्टिङको दुनियाँमा 3 भिन्नै प्रकारका आय हुन्छन्। 1 आर्जित आय, 2 निष्क्रिय आय, 3 पोर्टफोलियो आय। मेरो वास्तविक बुवाले मलाई भन्नुभएको थियो, स्कुल जाऊ, राम्रो नम्बर ल्याऊ र एउटा सुरक्षित जागिर खोज। त्यसबेला आर्जित आयको लागि काम गरोस् भनेर उहाँले मलाई सुझाव दिँदै हुनुहुन्थ्यो। मेरो धनी बुवाले भन्नुभएको थियो, धनीहरूले पैसाको लागि काम गर्दैनन्, पैसालाई आफ्नो लागि काम गराउँछन्। त्यसबेला उहाँले मलाई निष्क्रिय आय र पोर्टफोलियो आयको बारेमा कुरा गरिरहेको हुनुहुन्थ्यो। धेरैजसो मामिलामा निष्क्रिय आय रियल इस्टेटका लगानीकर्ताबाट प्राप्त हुन्छ। पोर्टफोलियो आय पेपर एसेट्सबाट प्राप्त हुन्छ। पेपर एसेट्स अर्थात् स्टक, बोन्ड र म्युचुअल फन्ड। पोर्टफोलियो आय त्यो आय हो जसबाट बिल गेट्स दुनियाँका सबभन्दा धनी मानिस बने। उनी आर्जित आयको कारणले धनी बनेका होइनन्। धनी बुवाले भन्ने गर्नुहुन्थ्यो, आर्जित आयलाई निष्क्रिय आय र पोर्टफोलियो आयमा जति चाँडो सम्भव हुन्छ बदल्न सक्ने योग्यता नै धनी बन्ने साँचो सूत्र हो। उहाँ भन्नुहुन्थ्यो, आर्जित आयमा कर सबैभन्दा धेरै लाग्छ, सबैभन्दा कम कर निष्क्रिय आयमा लाग्छ। त्यसैले तपाईँ पनि आफ्नो पैसालाई आफ्नो लागि कडा मेहनत गराउनुहोस्। सरकारले त्यस आयमा धेरै कर लगाउँछ जसको लागि तपाईँले कडा मेहनत गर्नुहुन्छ। त्यस आयमा थोरै कर लगाउँछ जसको लागि तपाईँको पैसाले कडा परिश्रम गर्छ। मेरो अर्को पुस्तक द क्याश फ्लो क्वाड्रेन्टमा मैले व्यापारिक जगतमा भेटिने 4 प्रकारका मानिसको बारेमा प्रस्ट्याएको छु। ती हुन् ई भनेको इम्प्लोइ, एस सेल्फ इम्प्लोइड, बी बिजनेस ओनर, आई इन्भेस्टर। धेरैजसो मानिस ई वा एस बन्ने सिक्नका लागि स्कुल जान्छन्। द क्याश फ्लो क्वाड्रेन्ट अर्थात् नगद प्रवाह वित्त मार्ग यी 4 किसिमका मानिस बीचको मूलभूत फरकको बारेमा लेखिएको छ। कसरी आफ्नो क्वाड्रेन्टलाई बदल्न सकिन्छ भन्ने पनि प्रस्ट्याइएको छ।
वास्तवमा हाम्रो धेरैजसो उत्पादनहरू यस्ता मानिसका लागि बनाइएका छन् जुन बी वा आई क्वाड्रेन्टमा छन्। धनी बुवा श्रृङ्खलाको तेस्रो पुस्तक रिच ड्याड गाइड टु इन्भेस्टिङमा मैले यी महत्त्वपूर्ण तथ्यलाई धेरै विचारपूर्वक रेखाङ्कित गरेको छु, जस्तो कि आर्जित आयलाई निष्क्रिय र पोर्टफोलियो आयमा कसरी बदल्न सकिन्छ। धनी बुवाले भन्ने गर्नुहुन्थ्यो, असल लगानीकर्ताले केवल यही गर्छ, उसले आर्जित आयलाई निष्क्रिय र पोर्टफोलियो आयमा बदलिहाल्छ। यदि तपाईँले आफूले के गर्दैछु भन्ने जान्नुहुन्छ भने लगानी गर्नु खतरनाक हुँदैन। यो मात्रै साधारण विचारको कुरा हो। आर्थिक स्वतन्त्रताको साँचो। कुनै पनि व्यक्तिको आर्जित आयलाई निष्क्रिय र पोर्टफोलियो आयमा बदल्न सक्ने दक्षता र योग्यता नै आर्थिक स्वतन्त्रता साथै अरू धेरै सम्पत्ति हुनुको कारण हो। यही दक्षता माइक र मलाई सिकाउन धनी बुवाले धेरै समय लगाउनु भयो। यही योग्यताको कारणले नै मेरी श्रीमती किम र म आर्थिक रूपले स्वतन्त्र छौँ। अहिले हामीलाई काम गर्नुपर्ने कुनै आवश्यकतै छैन। हामीलाई काम गर्न राम्रो लाग्छ, त्यस कारणले मात्रै हामी काम गर्छौँ। आज हामी एउटा रियल इस्टेट लगानी कम्पनीको मालिक छौँ, जसबाट हामीलाई निष्क्रिय आय प्राप्त हुन्छ र हामीले पोर्टफोलियो आयको लागि सेयर बजारमा आइपिओ या निजी रूपले भाग लिन्छौँ। हामीले आफ्नो पार्टनर स्यारोन लेक्टरसँग मिलेर वित्तीय बौद्धिक कम्पनी पनि बनाएका छौँ। यसले पुस्तक, टेप र खेलहरू बनाएर प्रकाशित गर्छ। हाम्रा सबै शैक्षणिक उत्पादन मेरा धनी बुवाले मलाई सिकाएका ती योग्यता अरू मानिसले पनि सिक्न सकुन् र आर्जित आयलाई निष्क्रिय र पोर्टफोलियो आयमा बदल्न सकुन् भन्ने अभिप्रायले बनाइएका छन्। हामीले 3वटा बोर्ड गेम बनाएका छौँ। ती महत्त्वपूर्ण छन् किनभने तिनीहरूबाट हामीले कुनै पनि पुस्तकद्वारा सिक्न नसकिने कुरा सिक्न पाउँछौँ। उदाहरणको लागि, तपाईँले केवल किताब पढेर कहिल्यै पनि साइकल चलाउन सिक्न सक्नुहुन्न। हाम्रो आर्थिक शैक्षणिक खेलहरू क्यास फ्लो 101 वयस्कहरूको परिष्कृत खेल हो। क्यास फ्लो फर किड्सले लगानीकर्ताहरूको मूलभूत सिद्धान्त सिकाउँछ, कसरी आर्जित आयलाई निष्क्रिय र पोर्टफोलियो आयमा बदल्न सकिन्छ भनेर बताउँछ। एकाउन्टिङ र वित्तीय साक्षरताको सिद्धान्तलाई दिन सिकाउँछ। यी खेल दुनियाँमा आफ्नै किसिमको चमत्कारपूर्ण शैक्षणिक उत्पादन हुन्, जसले यी सबै दक्षतालाई एकैचोटि सिकाउँछन्। क्यास फ्लो 202 क्यास फ्लो 101 को विकसित संस्करण हो। यसमा क्यास फ्लो 101 को गेम बोर्डको नै आवश्यकता हुन्छ। क्यास फ्लो 101 र क्यास फ्लो फर किड्सले लगानीका मूलभूत सिद्धान्त सिकाउँछन्। क्यास फ्लो 202 ले लगानीका प्राविधिक सिद्धान्त सिकाउँछ। टेक्निक निवेशमा परिष्कृत प्रविधिहरू जस्तै सर्ट सेलिङ, कल अप्सन, पुल अप्सन, स्ट्रेडल्स इत्यादि आउँछन्। जसले यी परिष्कृत टेक्निक बुझ्छ उसले पैसा कमाउन सक्छ, चाहे बजार माथि चढोस् या तल झरोस्। मेरो धनी बुवाले भन्ने गर्नुहुन्थ्यो, एउटा राम्रो लगानीकर्ताले बजार माथि चढेको वा तल झरेको दुवै अवस्थामा पैसा कमाउन सक्छ। उसले धेरै पैसा कमाउन सक्नुको कारण भनेको ऊभित्र भएको आत्मविश्वास हो। धनी बुवाले भन्नुहुन्थ्यो, उनीहरूमा धेरै आत्मविश्वास हुनुको कारण उनीहरूभित्र हार्ने डर कम हुन्छ। अर्को शब्दमा, औसत लगानीकर्ताले पैसा गुमाउने डरको कारण धेरै पैसा कमाउन सक्दैनन्। औसत लगानीकर्तालाई कसरी नोक्सानबाट आफूलाई बचाउन सकिन्छ भन्ने जानेका हुँदैनन्। यसलाई क्यास फ्लो 202 मा सिकाइएको छ। औसत लगानीकर्ताले लगानी खतरनाक हुन्छ भनेर सोच्ने गर्छन् किनभने उनीहरूले व्यावसायिक लगानीकर्ता बन्ने औपचारिक प्रशिक्षण पाएका हुँदैनन्। जस्तो कि अमेरिकाको सबभन्दा धनी लगानीकर्ता वारेन बफेटको भनाइ छ, खतरा तपाईले के गर्दै हुनुहुन्छ भने जान्नु भएन भने हुन्छ। मेरो बोर्ड गेमले मूलभूत र टेक्निक लगानीका उच्चस्तरीय कुराहरू सिकाउँछन्। मानिसहरूलाई यसमा आनन्द पनि आउँछ। मैले कहिलेकाहीँ यस्तो पनि सुन्ने गर्छु, तपाईँको शैक्षणिक खेल महँगो छ। अमेरिकामा नगद प्रवाह 101 को मूल्य $195, क्यास फ्लो 202 को मूल्य $145 र क्यास फ्लो फर किड्स को मूल्य $79। हाम्रा सबै खेल उत्पादन सम्पूर्ण रूपले शैक्षणिक कार्यक्रम हुन्। यिनमा अडियो क्यासेट्स, भिडियो र पुस्तकहरू पनि समावेश छन्। हाम्रो मूल्यको एउटा कारण के हो भने हामीले हरेक वर्ष केवल एउटा सीमित मात्रामा मात्रै उत्पादन गर्छौँ। म आफ्नो टाउको हल्लाउँछु र जवाब दिन्छु, हो ती महँगा छन्, जबकि यसको तुलना मनोरञ्जनका लागि उत्पादित बोर्ड गेमहरूसँग गर्ने हो भने
अनि त्यतिखेर चुपचाप म आफैसँग यसो भन्छु, मेरा खेल त्यति महँगो छैनन् जति महँगो कलेजको शिक्षा छ। आर्जित आयको लागि जिन्दगीभर कडा मेहनत गर्नुपर्छ, धेरै कर बुझाउनुपर्छ, लगानी बजारमा आफ्नो सम्पूर्ण पैसा गुम्ला भन्ने त्रासको साथ बाँच्नुपर्छ। जब यस किसिमको कुनै मानिस मूल्यको बारेमा बरबराउँदै जान्छ त्यतिखेर मलाई धनी बुवाको भनाइ याद आउँछ। उहाँ भन्नुहुन्थ्यो, यदि तिमी धनी बन्न चाहन्छौ भने तिमी कुन प्रकारको आयको लागि कडा मेहनत गर्दैछौ भन्ने कुरा थाहा हुनुपर्छ। यस आयलाई कसरी आफ्नो साथमा राख्ने र नोक्सानी हुनबाट कसरी बचाउने भन्ने बुझ्नुपर्छ। यो नै प्रचुर सम्पत्तिको रहस्य हो। धनी बुवाले सधैँ भन्ने गर्नुहुन्थ्यो, यदि तिमीले 3 किसिमका आय बीचको अन्तरलाई बुझ्न सक्दैनौ भने ती दक्षता सिक्न सक्दैनौ जसबाट तिमीले यिनलाई प्राप्त र सुरक्षित गर्न सक्थ्यौ। त्यसपछि सायद तिमीले जिन्दगीभरि आफ्नो धेरै मेहनतले कम आय प्राप्त गर्न सक्नेछौ। मेरो गरिब बुवा सोच्नुहुन्थ्यो, सफल हुनको लागि केवल एउटा राम्रो शिक्षा, जागिर र वर्षौंसम्मको कडा मेहनत आवश्यक हुन्छ। मेरो धनी बुवा राम्रो शिक्षा महत्त्वपूर्ण छ भन्ने सोच्नुहुन्थ्यो, तर उहाँको लागि माइक र मैले यी 3 प्रकारका आय बीचका भिन्नता र हामीले कुन प्रकारको आयको लागि कडा मेहनत गरिरहेका छौँ भनेर जानौँ भन्ने पनि महत्त्वपूर्ण थियो। उहाँको लागि यो मूलभूत वित्तीय शिक्षा थियो। 3 आयको अन्तरलाई बुझ्नु र 3 भिन्न भिन्न आय प्राप्त गर्न आवश्यक लगानी सम्बन्धी दक्षता सिक्नु। धनी बन्न र आर्थिक स्वतन्त्रता प्राप्त गर्न चाहने हरेक मानिसको शिक्षा मूलभूत कुरा हो। एक निश्चित किसिमको स्वतन्त्रतालाई केवल सीमित मानिसले मात्र प्राप्त गर्न सक्छन्। जस्तो कि धनी बुवाले उपाय 1 मा भन्नुभएको छ, धनीहरू पैसाको लागि काम गर्दैनन्, उनीहरू पैसालाई आफ्नो लागि कडा मेहनत गराउँछन्। उहाँ भन्नुहुन्थ्यो, आर्जित आय त्यो धन हो जसको लागि तिमी मेहनत गर्छौ, जबकि निष्क्रिय र पोर्टफोलियो आय त्यो धन हो जसको लागि तिम्रो पैसाले मेहनत गर्छ। त्यसैले आय बीचको यो सूक्ष्म अन्तरलाई बुझ्नाले मेरो जीवनमा धेरै महत्त्वपूर्ण प्राप्ति भए, जस्तो रोबर्ट फ्रस्टले कविताको अन्त्यमा भनेका छन्, र यसै कुराले सम्पूर्ण फरक पार्यो। सिक्नको लागि सबैभन्दा सजिलो र उपयुक्त तरिका कुन चाहिँ हो? सन् 1994 मा आर्थिक हिसाबले स्वतन्त्र भएपछि म अरूलाई धनी बुवाको चेतावनी सिकाउने तरिकाको बारेमा सोचिरहेको थिएँ। तपाईले पढेर अलिकति मात्रै सिक्न सक्नुहुन्छ, किताब पढेर साइकल चलाउन जान्नु हुने छैन। मलाई अचानक सम्झना भयो, धनी बुवाले पटक पटक दोहोर्याउँदै मलाई सिकाउनु भएको थियो। त्यसैले मैले शैक्षणिक गेम बनाउन सुरु गरेँ। मेरो विचारमा एउटा जटिल विषयलाई सिक्नको लागि ती सबैभन्दा सरल उपयुक्त तरिका हुन्। यदि कसरी धेरै निष्क्रिय र पोर्टफोलियो आय प्राप्त गर्न सकिन्छ भन्ने सिक्न तयार हुनुहुन्छ भने तपाईको लागि नगद प्रवाहको खेल पहिलो महत्त्वपूर्ण कदम साबित हुन सक्छ। यदि तपाईँ आफ्नो वित्तीय शिक्षालाई सुधार्न तयार हुनुहुन्छ भने हाम्रो खेल उत्पादनमा पारखी उनको लागि 90 दिनको जोखिम मुक्त कोसिस गर्न सक्नुहुन्छ। म तपाईबाट मात्र यस कुराको अपेक्षा गर्छु, तपाईले खेल किनिसकेपछि ती 90 दिनभित्र आफ्ना साथीसँग मिलेर कमसे कम यसलाई 6 चोटि पुरै खेल्नुहोस्। यदि तपाईलाई केही पनि सिक्न सकिन वा खेल धेरै कठिन छ भन्ने लाग्छ भने तपाईले खेललाई हाम्रै अवस्थामा फर्काइदिनुहोस्। हामी खुसी साथ तपाईको पैसा फर्काउने छौँ। नियम र रणनीतिहरूलाई बुझ्नको लागि तपाईले खेल कम्तीमा 2 पटक खेल्न आवश्यक हुन्छ। अर्को पल्टदेखि खेल्न तपाईको लागि सजिलो हुनेछ, यसमा मजा लाग्न थाल्छ, साथै तपाईमा छिट्टै ज्ञान बढ्न थाल्नेछ। यदि तपाईले एउटा नगद प्रवाह गेम किन्नुहुन्छ र यसलाई खेल्नुहुन्न भने तपाईको लागि यो अति महँगो साबित हुनेछ। यदि तपाईले यसलाई कम्तीमा 6 पल्ट खेल्नुहुन्छ भने मलाई लाग्छ तपाईको लागि प्रत्येक खेल अनमोल साबित हुनेछ। लेखकहरूका बारेमा रोबर्ट टी कियोसाकी। मानिसहरूले आर्थिक रूपमा सङ्घर्ष गर्नुको मुख्य कारण वर्षौंसम्म स्कुल गएर पनि पैसाको बारेमा केही नसिक्नु नै हो। यसको परिणाम हुन्छ उनीहरूले पैसाको लागि काम गर्न सिक्छन् तर पैसालाई आफ्नो काम गराउन कहिल्यै सिक्न सक्दैनन् भन्ने रोबर्टको भनाइ छ। अमेरिकाको हवाईमा हुर्किएका रोबर्ट चौथो पिढीका जापानी मूलका अमेरिकी हुन्। उनी शिक्षकहरूको गरिमामय परिवारबाट आएका हुन्। उनका बुवा हवाई राज्यमा शिक्षा प्रमुख थिए। हाई स्कुल सकेपछि रोबर्टको शिक्षा न्युयोर्कमा भयो। ग्रेजुएसन गरिसकेपछि उनी युएस मरिन क्लबमा सहभागी भएर एक अधिकृतको रूपमा हेलिकप्टर गनशिप पाइलट बनेर युद्धको लागि भियतनाम गए। युद्धबाट फर्किसकेपछि उनको व्यावसायिक जीवन सुरु भयो।
सन् 1977 मा उनले एउटा कम्पनी स्थापना गरे जसले बजारमा पहिलोपल्ट नाइलन र बेलक्रौं सर्फर ब्यालेट निकाल्यो, जुन करोडौं डलरको विश्वव्यापी उत्पादन बन्न पुग्यो। उनी र उनका उत्पादन रनर्स वर्ल्ड, जेन्टलम्यान्स क्वार्टरली, सक्सेस म्यागजिन, न्युजविक र यहाँसम्म कि प्लेबॉयमा फिचरका रूपमा छापिएका छन्। व्यवसाय जगतलाई छोडेर उनले सन् 1985 मा एउटा अन्तर्राष्ट्रिय शैक्षणिक कम्पनी स्थापना गरे जसले 7 वटा देशमा काम गरिरहेको छ। लाखौं ग्रेजुएट्सलाई व्यवसाय साथै लगानीको बारेमा सिकाइरहेको छ। 47 वर्षको उमेरमा अवकाश लिइसकेपछि रोबर्टले त्यही गरिरहेका छन् जसमा उनलाई सबैभन्दा धेरै आनन्द मिल्छ, त्यो हो लगानी। धनी र गरिबहरू बीचको बढ्दै गएको खाडललाई लिएर चिन्तित रोबर्टले क्याश फ्लो गेम बोर्डको रचना गरे जसले धनको खेल सिकाउँछ, जुन आजसम्म केवल धनीहरूले मात्रै जान्दथे। हुन त रोबर्टको व्यवसाय रियल इस्टेट र साना पुँजी भएका कम्पनीहरूलाई विकसित गर्नु हो, तर उनको वास्तविक प्रेम र लक्ष्य शिक्षा दिनु हो। उनले ओग म्यान्डिनो, जिग जिग्लर र एन्थोनी रबिन्स जस्ता महान हस्तीका साथमा स्टेज कार्यक्रम भाषण दिइसकेका छन्। रोबर्ट कियोसाकीको सन्देश स्पष्ट छ, आफ्नो धनको लागि जिम्मेवारी लिनुहोस् वा जिन्दगीभरि अरूको आदेशको पालना गर्नुहोस्। तपाईँ या त आफ्नो पैसाको मालिक हो या गुलाम। रोबर्टका कक्षा 1 घण्टादेखि 3 दिनसम्मका चल्छन् जसमा मानिसहरूलाई धनीहरूको रहस्य सिकाइन्छ। हुन त उनको विषय लगानीबाट धेरै मुनाफा र कम जोखिम भन्ने हुन्छ। तपाईका बच्चालाई धनी बन्न सिकाउने हुन्छ, कम्पनी सुरु गर्ने र त्यसलाई बेच्ने हुन्छ। तर उनको जोरदार सन्देश हुन्छ, आफूभित्र सुतिरहेको पैसाको जिनियसलाई जगाउनुहोस्। तपाईको जिनियस बाहिर निक्लनको लागि प्रतीक्षा गरिरहेको छ। विश्व प्रसिद्ध वक्ता र लेखक एन्थोनी रबिन्स रोबर्ट्सका बारेमा भन्छन्, शिक्षामा रोबर्ट कियोसाकीको काम सशक्त, प्रभावकारी र जिन्दगीलाई बदल्न सक्ने खालको छ। म उनको कोसिसलाई सलाम गर्छु र उनको धेरै प्रशंसा गर्छु। महान आर्थिक परिवर्तनको यस अवस्थामा रोबर्टको सन्देश अनमोल छ। स्यारोन एल लेक्टर, श्रीमती र 3 छोराछोरीकी आमा, सीपीए, व्यावसायिक म्यानेजर साथै खेल तथा प्रकाशक उद्योगकी सल्लाहकार स्यारोन लेक्टरले शिक्षा क्षेत्रमा आफ्नो व्यावसायिक प्रयास समर्पित गरेकी छन्। उनले फ्लोरिडा स्टेट युनिभर्सिटीबाट एकाउन्टिङमा डिग्री हासिल गरिन्। ठूला एकाउन्टिङ फर्म मध्ये एउटामा उच्च पदमा रहेर काम गर्ने पहिलो महिला बनिन्। उनी कम्प्युटर उद्योगको एउटा ठूलो कम्पनीमा सीएफओ बनिन्। राष्ट्रिय बीमा कम्पनीमा कर डाइरेक्टरका साथै विस्किन्सनमा पहिलो क्षेत्रीय महिला पत्रिकाको संस्थापक र एसोसिएट प्रकाशक बनिन्। त्यस्तै उनले सीपीए को रूपमा आफ्नो व्यावसायिक अस्तित्व जीवित राखिन्। जब उनले आफ्ना 3 बच्चालाई ठूला हुँदै गरेका देखिन्, उनको ध्यान तत्कालै शिक्षातिर मोडियो। उनीहरूलाई पढ्नको लागि प्रेरित गर्नु चुनौतीपूर्ण काम थियो। उनीहरू पढ्नुको सट्टा टिभी हेर्न मन पराउँथे। त्यसैले उनले पहिलो इलेक्ट्रोनिक बोल्ने पुस्तक आविष्कारसँग गठबन्धन गरिन् र इलेक्ट्रोनिक पुस्तक उद्योगलाई वर्तमानमा करोडौं डलरको अन्तर्राष्ट्रिय बजारसम्म फैलाउनमा सहयोग गरिन्। उनले बच्चाहरूको जिन्दगीमा पुस्तकलाई पुनःस्थापन गर्नको लागि नयाँ तरिका विकसित गर्नमा अग्रणी भूमिका निभाइराखेकी छन्। उनका बच्चाहरूले बढ्नुको साथसाथै पढाइमा पनि रुचि लिन थाले। उनले पनि ठूला हुँदै गएका बच्चाको शिक्षामा पूर्ण रुचि लिन थालिन्। उनी गणित, कम्प्युटर पढ्ने र लेख्ने शिक्षाको क्षेत्रमा जोरदार कार्यकर्ता बनिन्। हाम्रो वर्तमान शिक्षा तन्त्र आजको दुनियाँमा भइरहेको विश्वव्यापी प्रविधिका परिवर्तन सँगसँगै बदलिन सकिरहेको छैन। हाम्रा आफ्ना सन्तान यस्तो स्कुलीय र आर्थिक समय अनुसार बाँच्ने मात्र नभई सुखी र समृद्ध पनि रहन्। रिच ड्याड पुअर ड्याड द क्याश फ्लो क्वाड्रेन्टकी सहलेखिका। यसरी रिच ड्याड पुअर ड्याड अथवा धनी बुवा गरिब बुवा किताब यही समाप्त हुन्छ।